हाम्रो कृषि मन्त्रीज्यू आइपुग्नु भएको छैन, उहाँ जोडिँदै हुनुहुन्छ। हामी त्यतिन्जेल सुरु गर्दै गरौँ। ल सुरु गर। आएपछि स्वागत गरौँ उहाँलाई। बिन्दुजीलाई तल। जीवनजी बिन्दुजी कम्प्युटर छ त बिन्दुजी? बिन्दुजी सुरु गरौँ सुरु गरौँ। अहिले यतिकै हो कि रेलीमा? जीवन सर सुरु गरौँ। सुरु गरौँ बिन्दुजी सुरु गरौँ है बिन्दु सर सुरु गरौँ। विभिन्न कार्यक्रम गरी मनाउन लागिएको जानकारी गराउन चाहन्छौँ। यसै सशुल्क रैथाने खानाको उपहार, खाना वितरणका साथै साताव्यापी अनलाइन भर्चुअल छलफल बस आयोजना गरिएको छ। यस साताव्यापी कार्यक्रमको कर्णाली विशेष सत्रमा यहाँलाई निमन्त्रणा सहित सहभागिताका लागि हार्दिक अनुरोध गर्दछौँ। आज हामी खास गरी 11 बजेदेखि 12:30 सम्म यो कार्यक्रमको समय तालिका हामीले बनाएका छौँ। त्यो बिचमा यहाँ सबैलाई खाद्यका लागि कृषि अभियान को तर्फबाट स्वागत गर्न चाहन्छौँ। यस क्रममा यो कार्यक्रमको उद्देश्य र कार्यक्रमको उद्देश्यको बारेमा बताइदिनु हुन अभियन्ता कृष्ण धनबाद गौतम सरलाई अनुरोध गर्दछु। यहाँहरू सबैलाई नमस्कार। आदरणीय अतिथिज्यूहरूलाई सबैलाई नमस्कार। हेलो, सबैलाई नमस्कार गर्न चाहन्छु। 40औं विश्व खाद्य दिवसको अवसरमा हामी साताव्यापी कार्यक्रम गर्दैछौँ। यसमा चाहिँ विशेष कर्णालीको कार्यक्रममा यहाँहरूलाई हाम्रो निम्तो स्वीकार गरेर आउनुहुने अतिथिगणहरू, सहभागी मित्रहरू सबैलाई म पुनः पनि स्वागत गर्न चाहन्छु। र आज हामी विशेष गरेर कर्णालीको खाना, रैथानीय खाना र कर्णालीका कृषिमा दिगो र प्रभावकारी कसरी बनाउन सकिन्छ भन्ने कुरामा बहस छलफल गर्दछौँ। त्यो बहसमा हाम्रो न्यूनता स्वीकार गरेर आजको कार्यक्रममा हामी 5औं दिन छौँ। आज यो सबै एलायन्सहरू, नेपाल सरकार र यसमा काम गर्ने सङ्घ संस्थाहरू सबै आबद्ध भएर हामीले यो कार्यक्रममा यहाँहरूलाई निम्तो दियौँ, दुःख दियौँ र यहाँको सक्रिय सहभागिता र जति प्यानलिस्टहरू हुनुहुन्छ यहाँको समयको लागि म यहाँलाई धन्यवाद दिँदै यहाँलाई कार्यक्रममा सहभागी भइदिनु भएकोमा र हाम्रो निम्तो ग्रहण गरिदिनु भएकोमा यो भर्चुअल मिटिङमा म स्वागत गर्दै आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद। धन्यवाद सर। यसपछि हाम्रो यो भर्चुअल मिटिङमा कर्णाली प्रदेश कृषि मन्त्रालयको सचिवज्यू हुनुहुन्छ, उहाँले एउटा कार्यपत्र पेश गर्दै हुनुहुन्छ। कर्णाली प्रदेश प्राङ्गारिक कृषि प्रदेश सरकारको अभियान। मेरो टाइम हुँदैन है, मेरो त टाइम हुँदैन त्यो सुनेर अनि प्रेजेन्टेसन गर्ने मेरो टाइम हुँदैन, मलाई टाइम हुँदैन। ल डाक्टर साहब, एकैचोटि आजको शेड्युलको बारेमा सरस्वती गरौँ, त्यसपछि हाम्रो 10 मिनट हाम्रो सचिवले गर्नुभयो भने सचिवलाई स्वागत गरेँ, त्यसपछि हाम्रो डाक्टर साहबले गरेर डाक्टर साहबको टाइम अनुसार समय अनुसार हामी सुरु गर्छौँ। म एकचोटि स्लाइड सेयर गरेँ अनि गौतम सरले त्यो शेड्युलको बारेमा आज भनिदिनु हुन म अनुरोध गर्दछु। यो आजको हाम्रो कर्णाली विशेष सत्रको शेड्युल यो रहेको छ। यसमा चाहिँ हामीले अरुणा म्यामको, डाक्टर साहबको अलिकति समयका बावजुद उहाँलाई अगाडि सारेका छौँ। आजको शेड्युलमा यो गौतम सर भनिदिनुहुन्छ कि म भनिदिउँ? ठिक छ। हामीले यो पहिलो सत्रमा चाहिँ पहिलो सेसनमा चाहिँ कर्णाली प्रदेश
प्रदेश प्राङ्गारिक कृषि प्रदेश सरकारको अभियान भन्नेमा सचिव कर्णाली प्रदेश कृषि मन्त्रालयबाट हुनुहुन्छ आजको प्यानलिस्टमा। कोभिड-19 युवा र रोजगारीको अवस्था माधव चौलागाई सामाजिक अभियन्ता हुनुहुन्छ। त्यस्तै जुम्लामा मौरीको सङ्ख्या घट्दो क्रममा अध्ययन नतिजा र कर्णाली प्रदेशमा प्राङ्गारिक कृषि यात्रामा नागरिक संस्थाको भूमिका यो प्रमोद भारीजी हुनुहुन्छ। त्यस्तै रैथाने खाना र पोषणमा डाक्टर साहब हुनुहुन्छ अरुणा उप्रेती। रैथाने बाली र स्थानीय सरकारको भूमिका भन्नेमा नमराज नेउपाने अध्यक्ष तातोपानी गाउँपालिका जुम्लाबाट हुनुहुन्छ। त्यस्तै हेरेर मन्तव्यको क्रममा हुनुहुन्छ जीवन साई माननीय जीवन साई प्रदेश सभा सदस्यज्यू हुनुहुन्छ। त्यस्तै गरेर माननीय छक्कबहादुर लामा माननीयज्यू हुनुहुन्छ। उहाँको समय अहिले त्यति जोइन गरेका छ। त्यसपछि अलि अगाडि जीवनजी तल सारम। त्यसपछि छलफलको सारांशमा डाक्टर सुजाता तामाङजी हुनुहुन्छ। त्यस्तै गरेर कार्यक्रमको समापन सत्रमा माननीय कृषि मन्त्रीज्यू हुनुहुन्छ। सरस्वती आजको सेड्युल यसरी छ। हामी 1.5 घण्टा जति बस्छौँ यो छलफलमा। त्यस्तै गरेर कार्यक्रमको समापन सत्र आयोजकको तर्फबाट जीवनजीले धन्यवाद ज्ञापन सहित कार्यक्रम सकिएको घोषणा गर्नुहुन्छ। ल मन्त्रीज्यू र सचिवज्यू पनि उपस्थित हुनुहुन्छ। ल अब सुरु गरौँ विनय सर, सचिवज्यूको कार्यपत्र। हस्, धन्यवाद धन सर। यसपछि हामी कार्यक्रममा अगाडि बढाउँछौँ। यस क्रममा कर्णाली प्रदेश प्राङ्गारिक कृषि प्रदेश सरकारको अभियान कार्यान्वयनको अवस्थाको बारेमा कर्णाली प्रदेश कृषि मन्त्रालयको सचिव सरलाई चाहिँ अनुरोध गर्दछु कार्यपत्र प्रस्तुत गरिदिनु हुन। मलाई यो स्क्रिन सेयर गर्ने अनुमति दिनु न। जीवन सर, सचिवज्यूलाई को होस् बनाइदिनुहुन्छ? शारदाशिष हो। मैले उहाँलाई को होस्ट बनाइदिएको छु। अहिले सुरु गरौँ। हेलो, हजुर सुरु गरौँ सचिवज्यू। आदरणीय सर म्याडमहरूलाई सर्वप्रथम कर्णाली भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयको तर्फबाट हार्दिक नमस्कार गर्न चाहन्छु। र मौकाले हाम्रो आदरणीय म्याडमसँग डाक्टर साहबसँग पनि सम्पर्क गर्ने मौका पाइयो। पत्र पत्रिकामा सधैँ लेखहरू मात्रै पढ्न पाइन्थ्यो, आज फेस टु फेस गर्ने मौका पाइएको छ। यसका लागि म साह्रै आभारी पनि छु, खुसी पनि छु। र अब कर्णाली प्रदेशको अर्ग्यानिक अभियानको कुराहरू गर्दाखेरि म छोटो प्रस्तुति गर्ने अनुमति चाहन्छु। र अर्ग्यानिक कर्णाली इनिसिएटिभ टुवर्ड अर्ग्यानिक ल्यान्डस्केप भनेर अब यो ल्यान्डस्केपलाई अर्ग्यानिकमा लाने भन्ने एउटा अभियान सुरु भएको छ र यसमा धेरै सहभागिता रहेको छ। मैले जस्ट एउटा यो कर्णालीको ल्यान्डस्केपको सानो फोटो राखेँ, त्यसपछि अब कर्णालीको प्रदेशको यो कुरा राखेँ र लामो नगरिकन म छोटो प्रस्तुति गर्ने अनुमति चाहन्छु। र यसमा दुईटा ल्यान्डस्केप यहाँ देखाएको छु मैले। एउटा चाहिँ नाङ्गो ल्यान्डस्केप छ र त्यसैको छेउमा एउटा स्याउको लट्टमै फलेको बोट पनि छ। भनेको कर्णाली एउटा ल्यान्ड अफ अपर्च्युनिटी पनि भन्छु यसलाई म। यो नाङ्गा डाँडा मात्रै होइनन्, यो चाहिँ ल्यान्डस्केप अफ अपर्च्युनिटी हो। यो चाहे जडीबुटीको होस्, चाहे त्यो फलफुलको होस्, या चाहे अरू रैथाने बालीको होस्। त्यसैले यहाँ धेरै अपर्च्युनिटीहरू पनि लुकेका छन्, अनएक्सप्लोर्ड छन्, यो देखाएको छु। त्यसपछि एउटा किसान र हाम्रो सेन्टर पोइन्ट भनेको यो किसान हो र कर्णालीको टिपिकल किसान हो। यो हाइल्यान्डको फेरि यो हुम्लाको किसानको मैले फोटो राखेको छु। यसले हाम्रो किसानको अवस्था र हामीले गर्ने अभियान, हामीले गर्ने इनिसिएटिभलाई कहाँनिर जोड्ने भन्ने कुराले थोरै रिफ्लेक्ट गर्न खोजेको हो। र सबै कुराको हाम्रो फोकस भनेको फार्मरको इन्कम र जीविकोपार्जन। यो कर्णाली प्रदेशको यो ल्यान्डस्केपमा काम गर्ने किसान र को जीविकोपार्जन र आयमा हामीले केन्द्रित हुने प्रयास गरेका छौँ। चाहे त्यो अर्ग्यानिक अभियान होस् या त्योसँग जोडिएका अरू रैथाने बालीका अभियानहरू हुन्। र यसमा हाम्रो अर्ग्यानिक अभियानको 3टा पार्टमा हामी छौँ।
एउटा चाहिँ किसानको अपेक्षा के हो त भन्दाखेरि किसानले अलिकति भए पनि अब आफ्नो खेती मुनाफाजनक होस् भन्ने चाहन्छ, आफ्नो पेसा सम्मानजनक होस् भन्ने चाहन्छ र कम ड्रजरी दुःख कम होस्, साह्रै हड्डी फुटाउने गरेको मेहनत नहोस् भन्ने चाहन्छ भने हाम्रो राज्यको चाहना के हो भने खाद्य सुरक्षा हुनु पर्यो, खाद्यमा आत्मनिर्भर हुनु पर्यो र गरिबी चाहिँ न्यून हुनु पर्यो र बजारले के चाहिरहेको छ भने हाई क्वालिटीको उत्पादन एफोर्डेबल प्राइसमा निरन्तर सप्लाई चाहिँ मार्केटले चाहिराखेको अवस्था हो। यो बिचमा हामी ट्रेङ्गलमा अर्ग्यानिक फार्मिङलाई प्रमोट गर्न गइराखेको अवस्था हो भने अब हामी नीति निर्माताहरूसँग दुईटा क्वेसनहरू अर्ग्यानिक फार्मिङमा अहिले देखिन्छन्। एउटा चाहिँ अर्ग्यानिक फार्मिङ को प्रणालीको अभियान इन्फर्म चोइस हो या ह्यान्डिक्याप डुइङ हो, अर्थात् बाध्यात्मक अवस्थामा उनीहरूले अरू केही नभइकन गर्ने हो या हामीले इन्फर्म चोइसको रूपमा होइन तपाईँहरूले अर्ग्यानिक फार्मिङ चोइस छ यो चाहिँ राम्रो हो भन्ने हिसाबले जाने भन्नेमा क्वेसन छन् भने अब अर्ग्यानिक फार्मिङलाई किन जाने भन्ने कुराका लागि हामीले किसानसँग कन्भिन्स गर्दाखेरि 3-4वटा पार्ट हामीले हेरिराखेका हुन्छौँ। एउटा चाहिँ बेटर प्राइस र इन्कम दिन सकिन्छ कि सक्दैन अर्ग्यानिक ग्रोवर्सहरूलाई, लेस ड्रजरी दिन सकिन्छ सकिँदैन, अब यसको बेटर न्युट्रिसन छ भन्ने कुरा त दुविधै भएन र खालि यो फ्युचरिस्टिक अल्ट्रुइजमको पार्टमा मात्रै किसानलाई व्याख्या गरेर यी दुईटा क्वेसनलाई एड्रेस गर्न सकिन्छ कि सकिँदैन र यो हाम्रो ग्लोबल लेसन र नोबेल प्र्याक्टिस हो अर्ग्यानिक फार्मिङ भन्ने हिसाबले यसलाई अगाडि बढाउन सकिन्छ सकिँदैन, अर्थात् रेजिलियन्स र क्लाइमेट चेन्ज एडेप्टेसनको र बायोडाइभर्सिटी कन्जर्भेसनको पार्टमा हामी कसरी लान सक्छौँ यसलाई, यी क्वेसनहरूलाई हामीले भन्ने उसमा छौँ भने अब अर्ग्यानिक प्रणालीको अर्को पार्ट भनेको अहिलेको अवस्था के हो भने खाद्य सुरक्षा महत्त्वपूर्ण हो भने इन्कम चाहियो। पहिला फार्मर्सलाई इन्कम नहुन्जेल यसमा गर्नेवाला छैन र प्रोडक्टिभ इम्प्लोइमेन्ट र सेल्फ रेस्पेक्ट कसरी दिन सकिन्छ भन्नेमा हामीले थ्रस्ट दिएका छौँ भने अब इन्फर्म चोइसमा भइसकेपछि हामीले अर्ग्यानिक फार्मिङलाई किसानहरूमा आम क्याम्पेनका रूपमा लैजाने र यो राम्रो बाटो हो भन्ने देखाउने, तर चोइस उनीहरूकै हुन्छ, बाध्यात्मक रूपमा अर्ग्यानिक फार्मिङ लान सकिँदैन। त्यसपछि अर्ग्यानिक फार्मिङको सपोर्ट सिस्टम के हो भन्दाखेरि हामी इनपुट सप्लाई मेकानिजममा, प्रोडक्सन टेक्नोलोजीमा, हाई एन्ड मार्केटसम्म पुर्याउने कुरामा र सेफ्टी नेटहरू किसानहरूका लागि क्रिएट गर्ने प्रयासमा छौँ र बेटर पोलिसी इन्भाइरोमेन्टल लिगल सपोर्ट सिस्टमहरू हामीले डिजाइन गरेका छौँ र इन्फ्रास्ट्रक्चर र आइडेन्टिटीको पार्टमा हामीले किसानलाई सपोर्ट गर्ने प्रयास गरेका छौँ। अब सरसर्ती एउटा दुईटा कुरा च्यालेन्जिङ के छ भने इयर राउन्ड इरिगेसन हाम्रो 38,000 हेक्टर मात्रै हो यो प्रणालीको, असाध्यै र अझै भन्ने भने जग्गा त करिब हामी 10% मात्रै खेती गरिएको जग्गा हो, त्यसमा पनि कान्ला यताउति घर र किचन गार्डनहरू छुट्याउने हो भने खेतीयोग्य जग्गा त निकै थोरै छ यहाँ। र अर्को कुरा सबैभन्दा पर हाउसहोल्ड ल्यान्ड होल्डिङ 0.73 हेक्टर मात्रै हो र यसमा हामीले कसरी अर्ग्यानिक फार्मिङलाई प्रोफिटेबल तरिकाले लान सक्छौँ र ती किसानलाई इन्कम सेक्युर कसरी गराउन सक्छौँ। जब इन्कम सेक्युर गर्न सकिँदैन भने हामी अर्ग्यानिक फार्मिङलाई धेरै दिन टिकाउन सक्ने अवस्थामा हुन्न होला जस्तो लाग्छ। र अब एजिडिपी पर हेडको क्यालकुलेसन गर्दाखेरि एउटा किसानले पर हेड पर डे 270 डेजको हिसाब गर्दाखेरि 103 रुपियाँ पाउँदो रहेछ। वर्षभरि खेती गर्दाखेरि उसको पर हेड वेज रेटमा आउँदाखेरि 103 रुपियाँ आउँछ भने मार्केट रेट अहिले 1000 र 8 देखि 1000 छ जिल्ला दर रेट भनेपछि यति न्यून उसको रिटर्न रेट छ भने यसमा उसलाई हामीले कसरी माथि ल्याउने भन्ने कुरा अर्को च्यालेन्ज हो र यसलाई जब माथि ल्याउन सक्दैनौँ हामी तबसम्म फार्मिङमा त्यसलाई रिटेन गर्न पनि सकिँदैन र अझै अर्ग्यानिक फार्मिङमा त झन् गाह्रो अवस्था देखिन्छ भने यो पार्ट मैले थोरै राखेँ। अब हामीले के गरिरहेका छौँ त भन्दाखेरि अहिले किसानका लागि हामीसँग 2-3टा प्रोग्रामहरू छन् अर्ग्यानिक फार्मिङ र रैथाने बालीमा। रैथाने मिसन एउटा छ भने अर्ग्यानिक मोडल फार्मको प्रोग्रामहरू छ, अर्ग्यानिक मिसन यो नेग्लेक्टेड र अन्डर युटिलाइज क्रप्सको मिसन छ। यसमा हामी बाइब्याक मेकानिजमका लागि अस्ति पनि हामीले सूचना निकालेका थियौँ। कम्पनीहरू जो कर्णालीको प्रोडक्टलाई बाइब्याक गरेर लिएर जान चाहनुहुन्छ त्यसका लागि हामी सपोर्ट गर्ने तयारीमा छौँ, सपोर्टको मेकानिजम तय गरेका छौँ। अर्ग्यानिक सर्टिफिकेसनका लागि हामीले सब्सिडाइजहरू गरिरहेका छौँ। मार्केट प्रमोसन र आउटलेटहरू विभिन्न ठाउँमा खोल्ने, इभन काठमाडौँमा पनि कर्णालीको अर्ग्यानिक आउटलेट हुनुपर्छ भनेर हामी कोसिस गरिरहेका छौँ भने अर्ग्यानिक यी प्लेटफर्म कर्णालीका लागि कर्णालीका प्रोडक्टहरू यी प्लेटफर्ममा राखेर त्यहाँबाट पनि बिक्री गर्ने मेकानिजमका लागि हामी प्रयासरत छौँ। अब सपोर्ट प्रोग्रामको बारेमा कुरा गर्दाखेरि हामीले लङ टर्म पार्टनरसिपको कुराहरू गरिरहेका छौँ डिफ्रेन्ट कम्पनीहरूसँग। सोइल टेस्टिङ, सोइल हेल्थ र बेन्चमार्किङका कामहरू यसपालि हामी गर्छौँ। फिजिबिलिटी अफ नयाँ अर्ग्यानिक एरियाको लागि गर्छौँ भने इम्प्रुभड एफआइएमको पार्टमा हामी काम गरिरहेका छौँ।
र पोलिसी र एक्ट र डिरेक्टिभमा हामीले के काम गरेका छौँ भने अर्गानिक एक्ट एप्रुभ भएको छ, रेगुलेसन अझै बनाउनु बाँकी छ, डिरेक्टिभ स्ट्यान्डर्ड्स एन्ड स्ट्यान्डर्ड अपरेसन प्रोसिजर्सहरू अझै बाँकी छन् र अर्गानिक जोन को काम अझै फाइनलाइज गर्न बाँकी छ भने अब पोलिसी र अझै एक्ट र डिरेक्टिभमा अर्गानिक रिसर्च इन्स्टिट्युट स्थापना गर्ने भनेका थियौँ, त्यो अझै प्रारम्भिक काम पनि हुन सकेको छैन। कर्णाली अर्गानिक लोगो हामी फाइनलाइज गर्ने कोसिसमा छौँ। कर्णाली अर्गानिक मात्र होइन, अर्गानिक प्लस प्लस भनेर हामीले नयाँ एउटा ब्रान्ड नेम क्रिएट गर्न कोसिस गरेका छौँ। नोस्लाई जुन नेग्लेक्टेड क्रपहरूलाई ट्रेडिसनली ग्राउन क्रपहरू छन् त्यो चाहिँ अर्गानिक मात्र होइन, अर्गानिक प्लस प्लस हो भनेर त्यसलाई न्यू एउटा ब्रान्ड दिने कोसिसमा छौँ भने ह्युमन रिसोर्स डेभलपमेन्ट र अर्गानिक एक्सटेन्सनका लागि हामीले कामहरू गर्न सुरु गरेका छौँ। मैले समग्र अहिले राखेका कुराहरू यतिमा मैले छोटो राखेँ। मौका दिनुभएकोमा धन्यवाद। केही जिज्ञासाहरू छन् भने फेरि हामी छलफलमा आउनेछौँ। थ्याङ्क्स। मैले धन्यवाद गरेँ। मिनिस्टर सुरु गरौँ। उहाँको भएन भने जीवन भाइ सुरु गरिदिनु है, कहिले काहीँ अब यो मोबाइलहरुमा ठेगान हुँदैन। अब हामी सचिवलाई धन्यवाद दिँदै अब आगामी सेसनको लागि हामी डाक्टर साहबको ठिक आइसक्यो निमन्त्रणा गर्दछौँ र उहाँको डाक्टर साहब आउनुभयो। ठिक छ ठिक छ ल सुरु गरौँ। म हजुर सुरु गरौँ डाक्टर साहब। अब हजुरलाई स्वागत गरौँ हामीले। हजुर हस् धन्यवाद। भर्खर अहिले सुने प्रेजेन्टेसन, यदि त्यो प्रेजेन्टेसन अनुसार 50% मात्रै काम भयो भने 50% मात्रै काम भयो भने सायद धेरै सम्भावनाहरू छ कर्णालीको अवस्था, स्वास्थ्य अवस्था सुधार्न सक्ने। मैले हैन आज बिहान एउटा फापर किने मैले, मतलब मेरो घरमै भएको फापर यहाँ मैले तपाईहरुलाई देखाउन ल्याएँ। यो चाहिँ कर्णालीबाट आएको रहेछ। अहिले रसियाबाट पनि एउटा फापर आएको, फापरको एकदमै राम्रो प्याकेट भएर। कर्णालीको फापर हामीले वास्ता गर्दैनौँ, रसियाबाट आएको फापर चाहिँ एकदम राम्रो भनेर ल्याएर मलाई एकजना मान्छेले देखाइरहेको थियो। मैले किन तपाईले कर्णालीको चाहिँ नगरेको भने खोइ त्यहाँ कस्तो कस्तो हुन्छ थाहा छैन, यो त एकदम राम्रो प्याकेट छ भनेर प्याकेट देखायो। भनेपछि हामीहरूले नेपालीहरूले आफ्नो घरमा भएको खानेकुरालाई चाहिँ हामी वास्ता नगरेर हामीलाई चाहिँ रसियाको फापर, किन म रसियामै पढेँ हुनाले एकदम धेरै फापर युज हुन्छ, तर कर्णालीको चाहिँ फापर हामीले किन युज गरेनौँ भन्दाखेरि काहीँ न काहीँ हाम्रो पोलिसीमा समस्या छ। अहिले सरले जुन प्रेजेन्टेसन गर्नुभयो कर्णालीको यसो गर्ने उसो गर्ने भनेर, यो केन्द्रसँग त धेरै केन्द्रको पोलिसीहरू चाहिँ त्यति धेरै त्यहाँ कर्णालीलाई चाहिँ अगाडि बढाउँ भन्ने छन् जस्तो लाग्दैन। यदि छन् भने म गल्ती भयो भने म असाध्यै खुसी हुन्थेँ। अर्को कुरा के भने जुन हामीले कुरा गर्यौँ नि एकदमै धेरै पोलिसी लेभल यताउति कुरा, तर वास्तविक जीवनमा कसरी त हाम्रो भान्सासम्म कर्णालीको खानेकुरा कसरी पुग्छ भन्ने सबभन्दा इम्पोर्टेन्ट कुरा हो। किनभने हरेक भान्सामा खानेकुरा पुग्यो भने त मान्छेहरूले किनिहाल्छ नि। किनभने पहिला कोदो फापर भनेपछि मान्छेले किन्दैन थियो। अहिले कोदो फापर भाटभटे निमास मजासँग बिक्छ। अहिले मान्छेहरू कर्णाली जाँदाखेरि पहिला के ल्याउँथ्यो, अहिले सिमी र आलु लिएर आउँछन् कोसेली। भने चाहिँ एउटा सकारात्मक कुरा चाहिँ भएको छ। तर समस्या कहाँ पर्यो भने जब म कर्णाली जान्छु, कालीकोट, सुर्खेत, जुम्ला, मैले त्यहाँकै मान्छेहरूले चाहिँ आफ्नो खानेकुराहरू युज गरेको देखिनँ। उदाहरणको लागि त मलाई भन्छु 2 वर्ष अगाडि म कालीकोट र जुम्ला गएको, काठमाडौँबाटै मैले कोदोको रोटी बनाएर लगेको थिएँ। त्यहाँ मलाई कोदोको रोटी बनाइदिनुहोस् न भन्दाखेरि यस्तो कोदोको रोटी त कहाँ खानुहुन्छ, यो बिस्कुट खानुहोस् न भनेर पसलले भने मैले चाहिँ आफ्नो ब्यागमा भएको 3-4 दिन पुरानो कोदोको रोटी निकालेर चियामा बोकेर खाएँ। अनि 3-4 जना मान्छे वरिपरि उभिएर हेर त यिनले त काठमाडौँबाटै कोदोको रोटी ल्याएकी रहेछन् भनेर आफ्नो स्थानीय भाषामा भन्यो। मैले बुझ्न चाहिँ बुझेँ, उत्तर चाहिँ फर्काउन सकिनँ होइन। भनेपछि सबभन्दा महत्त्वपूर्ण कुरा जो यहाँहरू पोलिसी लेभलमा बस्नु भएको छ, तपाईहरू आफैले आफ्नो मिटिङहरू हुँदाखेरि आफ्नो घरमा आफ्नो कार्यक्रमहरूमा कति कर्णालीका खानाहरू प्रयोग गर्नुहुन्छ। ल सबभन्दा त्यहाँबाट सुरु गरौँ। यदि यहाँ एकदम सरकारी कर्मचारीहरू, पोलिटिकल लेभलका मान्छेहरूले चाउचाउ र नुडल्स र बिस्कुट नखोजेर कर्णालीको खाना खोज्यो भने त सबभन्दा ठुलो उपलब्धि त्यहाँ हुन्छ नि। समस्या के छ भने कर्णालीमा जाँदाखेरि कर्णालीको मिटिङमा
कर्णालीको कोदो र कर्णालीको फापरको खाना दिँदैन। कर्णालीको मार्सी चामल अहिले बल्ल अलिकता जब हाम्रो राजनीतिक नेताहरूले मार्सी चामल खान थाले अनि बल्ल अलिकता मार्सी चामलको अलिकता यसो जोहो गर्न थालेछन् मान्छेले। भनेपछि व्यावहारिक रूपमा पोलिसीगतमा नीतिमा उसमा कागजमा जति लेखे पनि जबसम्म यसले हाम्रो व्यवहारमा परिवर्तन ल्याउँदैन, व्यवहार त्यसमाथि पनि अलिकता पोलिसी लेभलमा बसेका मानिसहरूले साँच्चै नै हामी चाहिँ कर्णालीको खाना खान्छ होला, हाम्रो कुनै पनि मिटिङमा चाहिँ बाहिरबाट खानेकुरा ल्याउन पर्दैन, हाम्रै कर्णालीको चामल, कर्णालीको सिमी, कर्णालीको आलु, कर्णालीको फापर ल्याऊ भनेर 1 2 3 4 भनेर भन्ने हो भने एउटा सकारात्मक कदम त त्यहीबाट सुरु हुन्छ। अर्को हाम्रो नेपाल सरकारले कृषि मन्त्रालयले नेपाल फुड कन्जम्सन टेबल भनेर 2017 सालमै निकालेको छ र यसमा पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म कर्णालीका सबै खानेकुराहरूको डिटेलमा, यो चाहिँ अंग्रेजीमा छ, नेपालीमा पनि नेपाल सरकारले निकालेको छ। कृषि मन्त्रालयले डिटेलमा कुन खानेकुरामा कति प्रोटिन कति कार्बोहाइड्रेट पाइन्छ भनेर डिटेलमा निकालेको छ। तर दुःखको कुरा सायदै यो कर्णालीमा पुगेको होला, यो नेपालीमा लेखेको किताब सायदै कर्णालीमा पुगेको होला, सायदै कर्णालीको कृषि मन्त्रालयले सायदै यसलाई वास्ता गरेको होला। अनि हामी चाहिँ कुराहरू गर्छौँ पोलिसी लेभलका, यस्ता गर्छौँ उस्ता गर्छौँ भने सबभन्दा पहिला त भान्सामा हाम्रो के पाक्छ त्यो पाक्दाखेरि हामीले आफ्नो रैथाने बालीलाई नै प्रयोग गर्नु। त मैले झुटो बोलेको हो भने सुर्खेत र जुम्लामा गएर कालीकोटमा गएर हेर्नुहोस् त्यहाँको खाजा के हुन्छ, कोदोको रोटी त खाजा हुँदैन, त्यहाँको चाउचाउ नै हुन्छ। त्यो पनि अहिलेको बेलामा चाउचाउ चाहिँ कुहिएका नै हुन्छ भन्ने कुरामा ढुक्क हुनुभए हुन्छ। कर्णालीको जुम्लामा जाँदाखेरि मैले देखेको त्यो चिनो नामको चाउचाउ रहेछ, कस्तो रहेछ त्यो कहिले नसुनेको नाम भनेर मैले 5-5 रुपियाँमा किनेर, त्यो 5-5 रुपियाँ पर्छ किनेर खोलेर हेरेको, त्यसमा टक्सिन भएको बदाम रहेछ, एफ्लोटक्सिन भन्छ। त्यो बदामले ढुसी परेको, मैले अलि ढुसी परेको बदामले बच्चाको कलेजोलाई सिधै इम्प्याक्ट पर्छ, गर्भवतीको कलेजोलाई सिधै इम्प्याक्ट पर्छ, अरूलाई पनि पर्छ तर गर्भवती र बच्चालाई सिधै इम्प्याक्ट पर्छ। त्यही विषयमा आज लेखिरहेको छु। भनेपछि त्यस्तो किसिमको चाउचाउ चाहिँ बच्चाहरूलाई किनेर दिने, अनि त्यसपछि अनि बच्चाहरूको स्वास्थ्य कसरी राम्रो हुन्छ भने कर्णालीको दिवा खाजा हुने ठाउँमा कतिजनाले चाहिँ कोदोको रोटी, कोदोको सुप, फापरको रोटी बनाएर दिएको छ। मुगुमा म स्कुलमा जाँदाखेरि आजभन्दा 4 वर्ष अगाडि मुगुमा जाँदाखेरि मुगुमा त्यहाँको दिवा खाजामा चाउचाउको पोको दिएको थियो, बिस्कुट र चाउचाउको पोको उनीहरूको खाजा नै दिवा। भनेपछि मुगुले चाहिँ जब आफ्नो रैथाने खाजा प्रयोग गर्दैन, जुम्लाले आफ्नो प्रयोग गर्दैन, सुर्खेतमा भएको प्रयोग गर्दैन भनेपछि हामी चाहिँ एकदम अन्तर्राष्ट्रिय रूपमा खानाको मौलिक संस्कृति जोगाउने, कर्णालीको रैथाने खेतीपातीलाई कसरी जोगाइन्छ त्यो बेला मात्रै जोगिन्छ जब पोलिसी लेभलमा भएका नीतिगत रूपमा भएका कुराहरूलाई सहज रूपमा मान्छेहरूको घर घरमा पुग्छ। र सबभन्दा महत्त्वपूर्ण कुरा जब माथिका मान्छेहरूले, टपमा बसेका मान्छेहरूले, कर्णालीका मुख्यमन्त्रीहरूले जब चाहिँ यो प्रयोग गर्न सुरु गर्छन् नि, त्यसपछि मात्रै कर्णालीको रैथाने खानाप्रति, कर्णालीको एकदमै त्यो पौष्टिकताले भरिपूर्ण भएको खानेकुराहरूप्रति चाहिँ मान्छेहरूलाई जागरुकता हुन्छ। र यसलाई चाहिँ खालि अर्थसँग मात्रै जोड्ने होइन, यसलाई जीवनसँग, हाम्रो संस्कृतिसँग, हाम्रो स्वास्थ्यसँग जोड्नुपर्छ। मैले व्यक्तिगत रूपमा भन्यो भने म कर्णालीको खाना, कर्णालीको रैथाने खेतीपातीको, कर्णालीको अन्नको बारेमा किन यति धेरै चासो राखेर कुराकानी पहिलादेखि नै गरेको, 20 वर्ष भइसक्यो मैले गरेको। किनभने कर्णालीलाई भुकमरीको देश भन्नु पर्दैन, भुकमरीको प्रदेश भन्नै पर्दैन। समस्या के पर्यो भने हाम्रो राजनीतिक नेताहरूले चाहिँ यसलाई भुकमरी बनाइदिए, चामलको जोहो गरिदिएर कर्णालीका जनताले कोदो फापर खाएनन्। अनि त्यसपछि त्यो एउटा माखे साङ्लो जस्तो भयो, गरिबी, अशिक्षा, कुरीति सबैको माखे साङ्लो जस्तै भएर भएको। एकदम कर्णाली त मलाई कस्तो लाग्छ भने सुनको कचौरामा बसेको कर्णालीका जनता, अनि सुनको कचौरामा बसेर मलाई नौ न भिग्दे भनेर माग्दै गरेको। जुन दिन हाम्रो पोलिसी लेभलको मानिसहरूले होइन हामीलाई चाहिँदैन बाहिरको चामल, तपाईँ काठमाडौँको मान्छेले काठमाडौँमै राख्नुहोस्, हामी मार्सी चामल खान्छौँ, कोदो फापर खान्छौँ, आलु खान्छौँ, सिमी खान्छौँ भनेर जुन दिनदेखि भन्न सुरु गर्नुहुन्छ र सिकाउनुहुन्छ र आफ्नो मिटिङहरूमा राख्न सुरु गर्नुहुन्छ, त्यही दिनदेखि खानाको मौलिक संस्कृति जोगाउने एउटा महत्त्वपूर्ण कदम हुन्छ। र यहाँ मैले अब मसँग आएको 3 मिनट मात्रै बाँकी भएको हुनाले मैले के भन्छु भने कर्णाली, अनि कतिजनाले के भन्छ भने त्यो कोदो ढिँडे मात्रै कति खाइराख्नु त, ढिँडो मात्रै कति खानुपर्ने जरुरत छैन। ढिँडोको, कोदोको, फापरको यति धेरै परिकारहरू बन्छन्।
मकैको आलुको यति धेरै परिकार बन्छ त्यो आलु चाहिँ मान्छेहरूले कर्णालीको वास्ता गर्दैन अनि आलु चिप्स चाहिँ एकदम महँगो तिरेर खान्छ भने आलुकै यति धेरै परिकारहरू बनाउन सक्छ त्यो त्यो ज्ञान मान्छेमा छ पनि समस्या के पर्यो भने त्यो ज्ञानलाई अगाडि बढाउनलाई पोलिसी लेभल राजनीतिक नेताहरूले स्थानीय नेताहरूले त काम गर्नै पर्छ पहिला पो हामीले ल सिंहदरबारले कर्णालीलाई वास्ता गरेन भन्थ्यो अब त त्यस्तो भन्ने अधिकार छैन कर्णालीमा बस्ने मान्छेहरूलाई कर्णालीको मुख्यमन्त्रीहरूलाई तपाईहरूले आफ्नो भोजन के गर्नुहुन्छ तपाईहरूले आफ्नो मिटिङमा के गर्नुहुन्छ तपाईहरूले चाहिँ आफ्ना कार्यकर्तालाई के खानको लागि कसरी खानको लागि चाहिँ प्रेरित गर्नुहुन्छ त्यसले गर्दाखेरि कर्णालीको खेतीपाती बोल्छ र खानाको मौलिक संस्कृति भनेको यसले स्वास्थ्यमा पर्ने प्रभाव त छँदैछ यसले लङ टर्ममा यसले हाम्रो जीवनमा हाम्रो संस्कृतिमा प्रभाव पर्छ हाम्रो हरेक चाडबाड कुनै न कुनै खानेकुराहरूसँग जोडिएरै आउँछ कर्णालीको चाडबाड पनि त्यस्तै पक्कै त्यस्तै होला तिनीहरूको डकुमेन्टेड गरेर कुन कुराहरू चाहिँ कसरी जोडिएको छ भने डकुमेन्टेड गरेर तपाईहरूले सबै ठाउँ पठाउन सक्नुहुन्छ तपाईहरूले बोल्न सक्नुहुन्छ तपाईहरूले यदि चाहनुहुन्छ भने मलाई तपाईहरूले पैसा दिन पर्दैन खाना र बस्नको जोग गरेर ट्राभलको जोग गर्नु भने म 1 महिनाभरि कर्णाली भरि घुमेर कर्णालीको मान्छेहरूलाई के छ त उहाँहरूसँग छ भन्ने बारेमा र त्यो खानेकुराहरूलाई चाहिँ कसरी सहज तरिकाले स्वादिलो तरिकाले बनाउन सकिन्छ भन्ने कुरा चाहिँ म भन्न सक्छु हो तर आफै पैसा तिरेर आइज भने चाहिँ म सक्दिनँ किन म धेरै धनी छैन हैन आई विश म एकदम धेरै धनी भए सक्छु त्यो चाहिँ छैन तर तपाईहरुले मलाई मेरो एक्सपर्टिज त होइन तर मैले सिकेको कुराहरू मैले बुझेको कुराहरू र मैले प्रयोग गरेर आफ्नो स्वास्थ्यलाई राम्रो पारेका कसरी राम्रो पारेका भन्ने कुराहरू तपाईहरुले आफ्नो गाउँघर भन्न चाहनुहुन्छ भने तपाईहरुले मलाई बोलाउनु भयो भने म जति भए पनि आउँछु एनी टाइम आउँछु कमसेकम मलाई 3 हप्ता अगाडि खबर गर्नुपर्छ अलिकता चित्त कुराहरू भयो होला नि सायद माफ गर्नु होला तर के छ भने अलिकता त्यो भएको पाकिरहेको घाउलाई चाहिँ मज्जासँग नचिरिकन घाउ निको हुँदैन एकदम सुमसुमाएर बसेर हुँदैन कर्णाली एकदमै राम्रो प्रदेश हो एकदमै भविष्यमा सम्भावना बोकेको प्रदेश हो तर त्यो सम्भावना बोकेको प्रदेशको स्वास्थ्य र आर्थिक स्थिति कसरी राम्रो राख्ने भने चाहिँ तपाईहरु जस्तो नेताजीहरुको हातमा छ हस् धन्यवाद धन्यवाद धेरै धेरै धन्यवाद डाक्टर वास्तवमा राम्रो अनुभवहरू शेयरिङ जीवन सर यसपछि हामी खास गरी कर्णाली प्रदेशमा कोभिड-19 ले युवा र रोजगारीको अवस्थामा के असर पारिरहेको छ भनेर चाहिँ एकजना सामाजिक अभियन्ता माधव चौलागाई सरलाई सानो प्रेजेन्टेसन छ उहाँलाई चाहिँ आफ्नो सेसन अगाडि बढाइदिन अनुरोध गर्दछु ल माधव सरलाई हामीले स्वागत गर्यौं माधव सर त्यसपछि हाम्रो हजुर नमस्ते ल माधव सरलाई आफ्नो प्रस्तुतिको लागि हामीले स्वागत गर्यौं त्यो भन्दा अगाडि हाम्रो तातोपानी गाउँ हाम्रो मन्त्रीज्यू माननीय मन्त्रीज्यू पनि सुन्दै हुनुहुन्छ मलाई पनि स्वागत गर्यौं तातोपानी गाउँपालिका अध्यक्षज्यूलाई पनि स्वागत गर्यौं है मलाई चाहिँ होस्ट एक्सेस दिनु न हजुर है ल शारदाशिष अब उहाँ माधव सरलाई हाम्रो को भइसक्यो मैले हजुरको होस्ट बनाइदिसके ओके नमस्कार सबैलाई म मेरो यो प्रस्तुतिकरणलाई चाहिँ अलिकति यो गाइड गर्नलाई एउटा प्रेजेन्टेसनबाटै गर्छु ओके हजुर नमस्ते सबैलाई सो अलिकति यो कोभिड-19 को कन्टेक्स्टमा युवा र रोजगारसँग यो कसरी हेर्नुपर्छ भन्ने केही पक्ष चाहिँ म एकदम छोटकरीमा चाहिँ यहाँहरुसँग शेयर गर्न चाहन्छु सो नेपालमा कोरोनाको कुरा गर्यो भने चाहिँ एउटा अब हेर्नै पर्ने चाहिँ ग्राफ चाहिँ यो हो धेरैले चाहिँ अब यसलाई आफ्नो यो ओभरअल अहिले चाहिँ नेपालको देखिन्छ अब यसलाई चाहिँ कुनै पनि आफ्नो प्रदेशसँग पनि जोडेर हेर्न सकियो या कुनै आफ्नो जिल्लासँग पनि जोडेर हेर्न सकियो जस्तो अब अहिले चाहिँ यो हिजो चाहिँ जुन प्रस्तुत गरिएको डेटा थियो हिजोसम्म हेर्यो भने नेपालको यो उमेर अनुसार हेर्नु भयो भने सबभन्दा धेरै यो ग्राफमा चाहिँ हाई भएको यो ग्रुप भनेको यो छ 20 वर्षदेखि 34 वर्षसम्म भनौं न यो सबभन्दा ठुलो समूह हो अनि तर अब एक्टिभ एज ग्रुप हेर्यो भने चाहिँ 59 वर्षसम्मकै हेर्यो भने त्यो चाहिँ झन्डै 81% जना चाहिँ यो उमेरसम्म छन् अब यसलाई मृत्युसँग चाहिँ जोडेको छैन है त्यो संक्रमित हुनेहरूको संख्यासँग जोडेको भएर यो देखिन्छ तर यसले के भन्छ भने कोभिडले कोही समूह चाहिँ एकदम धेरै प्रभावित भएको छ भने त युवा हो अनि युवा भन्दा बित्तिकै यहाँहरुलाई थाहा छ युद्धमा पनि युवाहरु नै बढी प्रभावित भएका हुन्छन् र यो कोरोना पनि एक प्रकारको युद्धको जस्तो अवस्था आएको छ अब यसलाई चाहिँ अलिकति हाम्रो देशको
पपुलेसनको पिरामिडसँग अलिकति हेरौँ होइन। जस्तो यो 2011-68 को चाहिँ हाम्रो जनगणना हेऱ्यो भने यो पिरामिड हेर्दाखेरि चाहिँ तपाईँले तल बटममा चाहिँ बच्चाहरूको उमेर हो, अनि बढ्दै बढ्दै 5-5 वर्षको यो ग्यापमा हेर्दै गयो भने चाहिँ हाम्रोमा ठुलो उमेर समूह भनेको तपाईँले हेर्नुभयो भने अघि यही यो 10 वर्षदेखि होइन माथिसम्म, यसलाई चाहिँ यो पपुलेसन पिरामिड कतिपयले चाहिँ जस्तो इन्डियाको पनि हेर्दाखेरि झन्डै झन्डै यस्तो देखिन्छ। यसलाई चाहिँ यो डेमोग्राफिक डिभिडेन्ड अथवा एकदमै युवा समूह युवा मान्छेहरू भएको देशको रूपमा लिइन्छ नि त होइन, त्यसको धेरै लाभहरू लिन सकिन्छ। सो हाम्रो यो पपुलेसन थियो। अब यही पपुलेसनको आधारमा अहिलेको हाम्रो यो कोभिडको अघि मैले देखाएको केसहरू जे थियो त्यसको पनि त्यो महिला र पुरुषहरूको चाहिँ यसलाई पनि पिरामिडमा राखेर हेऱ्यो भने कस्तो देखिन्छ भन्दा यो ठ्याक्कै त्यो पपुलेसनमा जस्तो मान्छेहरू छ यो ठ्याक्कै फरक देखिन्छ है। यसमा हेऱ्यो भने चाहिँ युवा त्यसमाथि पनि पुरुषहरू होइन, यिनीहरू चाहिँ यो यो धेरै देखिन्छ, एकदमै धेरै छ होइन, प्रभावित छ। सो यो अब यो कोरोना रहन्जेलसम्म हुने फेनोमेना हो क्या यो होइन, यो आज मात्रै होला अथवा बिस्तारै यसमा डेथहरूको कुरा चाहिँ सिफ्ट भएर अलिकति बुढापाका एजमा जाला होइन। तर कोरोनाले प्रभावित हुने चाहिँ समूह भनेको यो है। यसलाई चाहिँ ध्यान दियो भने चाहिँ हामी भविष्यसम्म जाने कुराहरू कसरी युवा प्रभावित हुन सक्छ भन्ने कुरा यो हेर्न सकिन्छ भनेर यो यहाँहरूलाई देखाएको। अब त्यसपछि ग्लोबल्ली एउटा हेऱ्यो भने चाहिँ यो कोभिडले चाहिँ कसरी युवाहरू र अनि उनीहरूको रोजगारसँग कसरी असर गरिरहेको छ भन्दा आइएलएले चाहिँ एउटा चाहिँ सर्वे गरेको थियो, त्यो एकदम इन्ट्रेस्टिङ छ त्यो सर्वे हेर्नु होला। अनि यो चाहिँ सबै ठाउँमा लागु हुने कुरा पनि हो। जस्तो 6 जना मध्ये चाहिँ 1 जना युवा यङ मान्छेहरूलाई चाहिँ सोद्धाखेरि तिनीहरूले चाहिँ यो कोरोनाको कारणले उनीहरूले जब अथवा काम रोकेको थियो क्या होइन अहिले। सो यो अब कुनै कुनै ठाउँमा त अब धेरै नै हुनसक्छ होइन, यो एउटा चाहिँ ग्लोबल स्याम्पलको कुरा भयो। तर यसले हाम्रोतिर चाहिँ कस्तो छ भनेको अलिकति ध्यान आकर्षण गर्न सक्छ। त्यस्तै गरेर यो 10 जनामा चाहिँ 6 जना चाहिँ युवाहरूलाई सोध्यो भने तिनीहरूलाई कि आफ्नो चाहिँ पढाइ चाहिँ ढिला हुन्छ कि चाहिँ म फेल हुन्छु भन्ने लागिरहेको छ। भनेपछि यो हामी सबैले देखिरहेको छौँ, किनभने यसले चाहिँ ओभरअल पछि चाहिँ कसरी प्रभाव पार्छ त सोसाइटीलाई भन्ने कुरा हो। र अनि अर्को चाहिँ 2 जनामा 1 जनालाई सोध्यो भने चाहिँ उनीहरू कि चाहिँ चिन्तामा छ कि डिप्रेसनै भएको छ होइन, त्यस्तो भेटेको थियो। अनि 3 जना मध्ये 1 जनामा हेऱ्यो भने चाहिँ उनीहरूले चाहिँ के भनेको छ भने म एउटा चाहिँ नागरिकको रूपमा मेरो अधिकारको लागि मैले जुन चाहिँ सार्वजनिक कुराहरूमा चाहिँ मैले मेरो आफ्नो कुराहरू राख्न सक्थेँ त्यो गर्न सकिरहेको छैन भनेको छ। भनेपछि ओभरअल हाम्रो चाहिँ यो सार्वजनिक उसमा चाहिँ युवाहरूको सहभागितामा नि यसले चाहिँ असर गर्ने जस्तो देखिरहेछ। र अनि अर्को धेरैले चाहिँ अब उनीहरूलाई चाहिँ भोलिन्टियरिजमको रूपमा चाहिँ यसलाई प्रयोग गरिरहेछ भनेको 1/3ले होइन, 3 जना मध्ये 1 जनाले चाहिँ भोलिन्टियर भनेको इन्कमको जब छोडेर मान्छेले चाहिँ अलिकति अब भोलिन्टियर यस्तो यस्तो कामहरूमा गइराख्नु पर्छ। त्यसले चाहिँ परिवर्तन कसरी भइराख्न सक्छ भन्ने कुरा देखाउँछ यो एउटा हाइलाइट गर्नलाई। अब यसको मुख्य कन्सिक्वेन्सेस के हो त, यसको एकदमै ठुलो असर केमा आउँछ त भन्दा एउटा त हामीले गत दशकहरूमा जे उपलब्धिहरू हासिल गरेका छौँ त्यो उपलब्धिहरू चाहिँ हामीले गुमाउने छौँ भन्ने भएको छ होइन सबैतिरबाट। जस्तो के उपलब्धि थियो त भन्दा हामी आफैले हेर्दाखेरि पनि हाम्रो पोभर्टी रिडक्सन भएको छ, गरिबीको दर कम भएको छ। कर्णालीमा तुलनात्मक रूपमा अन्तको भन्दा चाहिँ निकै गरिबी छ, तर त्यो विगतका 2 दशकको तुलनामा हेऱ्यो भने त घटेको छ होइन। अनि हामीले चाहिँ भोकमरी चाहिँ घटाएका छौँ होइन, त्यो संसारभरि नै घटेको छ। र अनि हाम्रो जस्तो कुनै न कुनै माध्यमबाट चाहिँ भोकमरी घटेको छ हङ्गर है। र अनि हाम्रो चाहिँ जीवन स्तरमा सुधार भएको छ होइन, इम्प्रुभिङ लाइफ। अब यी चाहिँ विगतका जस्तो तपाईँले यो मिलेनियम डेभलपमेन्ट गोलको कुराहरू गर्यो, त्यहाँ भएका हासिलहरू गरेका चिजहरू अब बिस्तारै चाहिँ यो कोभिडको कारणले चाहिँ गुम्ने छ। अब त्यसमा एकदमै ठुलो कुरा के हुनेछ भन्दाखेरि हङ्गर भोक चाहिँ अहिलेको अवस्थामा भन्दा चाहिँ डबल हुने, एक्सट्रिम हङ्गर भन्छ होइन, त्यो चाहिँ डबल हुने अनुमान आइरहेको छ है, एक्सट्रिम हङ्गर। अनि अर्को चाहिँ फुड सेक्युरिटीमा चाहिँ अब ठुलो समस्या आउने भनेको फुड इन्सेक्युरिटी चाहिँ इम्प्रुभ हुनेछ। त्यो कहाँ हुन्छ त भन्दाखेरि केसेसहरू चाहिँ अब धनी देशहरू तिनीहरूले चाहिँ सस्टेन गर्छन्, हुने भनेको हाम्रो जस्तो कमजोर अवस्था भएको देशमा हो। अब यो कुराको केही इन्डिकेसनहरू पनि आइसकेको छ। जस्तो यसलाई एउटा सानो उदाहरण भर्खरै एउटा इन्टरनेसनल आइएमएफको एउटा चाहिँ यो रिपोर्ट आएको थियो, त्यसले के भनेको थियो भने हाम्रो जिडिपी नै एकदमै घट्दैछ होइन, एकदमै यहाँ 2020मा 0.0% चाहिँ ग्रोथ भनेको छ क्या, यो एकदम खतरनाक हो कि हाम्रो चाहिँ अहिलेको चाहिँ यो जिडिपी नै एकदम घट्दैछ। पहिला हामीले 8%
7% सम्म GDP हासिल गरेकोमा यो वर्ष 0 हुँदैछ। त्यो हुन बित्तिकै तपाईसँग खर्च गर्नुदेखि लिएर सरकारले परिचालन गर्नुदेखि लिएर अरू आन्तरिक उसमा पनि ठुलो प्रभाव आउनेछ हैन। सो यो एउटा चाहिँ सिनारियो देखिन्छ। यो बिस्तारै अवस्था यही रह्यो भने पनि अब अर्को वर्ष 2021 मा 2.5% एकदमै थोरै मात्र विकास सुधार होला। त्योभन्दा अर्को वर्ष पनि अलिकति 5% जस्तो मात्र भनिरहेको छ भनेपछि हामी अहिलेको मात्रै हैन कि अवस्था अबको 3-4 वर्ष चाहिँ अझै ठुलो समस्यामा जाने भन्ने कुरा संसारभरि र हाम्रो डेटाहरूले पनि यस्तो देखाइरहेको छ। अब हामीले चाहिँ यो कुरा गर्दै गर्दाखेरि हामी सस्टेनेबल डेभलपमेन्टको कुरा गर्छौँ। यसमा पनि पोभर्टीका कुराहरू हैन, खानाका कुराहरू, यी सबै कुराहरू आइरहेको भएर हामी यो चिजलाई चाहिँ असर हुन्छ भन्ने छ। भनेपछि अब अहिलेसम्म हामीले चाहिँ ग्लोबलाइजेसन, हामी संसारमा जहाँसुकै पनि ग्लोबलाइजेसनको कुरा गरिरहेको छौँ। अब युवाहरूको समस्याहरू सबै कुराहरू देख्दाखेरि अबको नयाँ थिङ्किङ भनेको यो डिग्लोबलाइजेसनको कुराहरू आएको छ क्या हैन। डिग्लोबलाइजेसन भने चाहिँ अब हामीले देखिसक्यौँ नि हैन, हाम्रो त्यो रोजगारीको सिर्जना स्थानीय रूपमै गर्नुपर्छ, बाहिर मान्छे पठाएर हुन सक्दैन भनेपछि स्थानीय रोजगारीको आवश्यकताहरू चाहिँ देखिन्छ। सो यसको लागि अब अहिलेको त्यो भएर अहिले हामी कहाँ भइरहेको यो सरकारको यिनीहरूको रोल पनि एकदमै धेरै छ कि तपाईँको पहिला चाहिँ हामी यो हङ्गरलाई घटाउनको लागि स्थानीय प्रयासहरूबाटै सम्भव हुनसक्छ, पोभर्टी घटाउनको लागि स्थानीय प्रयास नै सम्भव हुनसक्छ। भनेपछि हामी बाहिरबाट चाहिँ रेमिटेन्स ल्याउला अथवा बाहिरबाट अनुकूल अन्तर्राष्ट्रिय रूपमा कुनै सहयोगहरू ल्याउला, इभन कुनै दिन ऋण पनि ल्याएर चाहिँ हामी चलाउन नसक्ने अवस्था हुनसक्छ यदि यो यत्तिकै रूपमा चाहिँ प्रोलङ भइराख्यो भने। सो यस कारणले चाहिँ डिग्लोबलाइजेसनको चाहिँ थिङ्किङ गर्नुपर्छ भन्ने देखिन्छ। र अब यो चाहिँ कर्णालीको आफ्नै पनि हाम्रो लङ टर्म गोलसँग पनि हुन्छ। हाम्रो समृद्धि र प्रोस्पेरिटी ल्याउने जुन चाहिँ लङ टर्म गोल छ त्यसमा पनि हेऱ्यो भने चाहिँ यो फुडसँग रिलेटेड कुराहरू, युवासँग रिलेटेड कुराहरू नै यो समृद्धि र सुखारी कर्णालीको चाहिँ आधार हो। सो यसको लागि पनि फेरि पहिला हामीले जे तरिकाले सोचेको थियौँ बाह्य सहयोगदेखि लिएर अरू चिज, यो सायद अब फेरि स्थानीय डिग्लोबलाइजेसन हाम्रो चाहिँ लोकल थिङ्किङमै जानुपर्ने यसले चाहिँ आवश्यकता देख्छ। अब यसलाई चाहिँ सर हेऱ्यो भने अहिले माइग्रेन्टकै रूपमा पनि यो इन्डियाबाट चाहिँ आएका मान्छेहरू कर्णालीमा आएको, अब प्लेनबाट कर्णालीमा आउनेहरू चाहिँ एकदमै कम छन् होइन। अहिले अस्तिसम्मको यो डेटा एउटा हेऱ्यो भने तर धेरै हाम्रो चाहिँ क्रस यो बोर्डरबाट यो हुन्छ नि ल्यान्ड क्रसिङबाट आएका छन्। भनेपछि यिनीहरूको पनि पिरामिड अहिलेको माथिको जस्तै देख्यो भने युवाहरू एकदमै धेरै छन्। भनेपछि यिनीहरू चाहिँ स्किल ल्याएर आएको छ होइन, स्किलहरू अलिकति लिएर आएको छ। अब यसलाई चाहिँ त्यहाँ राख्ने चाहिँ उपाय कसरी लिने भन्ने कुरा चाहिँ निकै महत्त्वपूर्ण छ। त्यसमा चाहिँ अब एउटा एकदमै ठुलो कुरा भनेको सरकार एक्लैले केही पनि गर्न सक्दैन होइन, किनभने हामी सरकारमुखी मात्रै भएर हुँदैन। प्राइभेट इन्स्टिट्युसन कर्णालीमा एकदमै थोरै छ तर त्यसलाई नयाँ ढङ्गले विकास गर्न सकिने एउटा अवस्था छ। सोसियल पार्टनरहरू हामीले कहिले पनि त्यो सरकार र अगेन्स्ट अर्को चाहिँ हुन्छ राइटको कुरा गर्ने होइन कि सँगसँगै जानको लागि एनजिओहरूको पनि त्यत्तिकै रोल हुन्छ यो अब नयाँ उसमा, किनभने त्यो होम ग्रोन एनजिओहरू बाहिरबाट होइन है। यो गर्न सक्यो भने चाहिँ हामी सायद यो कोभिडले ल्याएको असरमा पनि यो रोजगारको सिर्जना गरेर सस्टेन कर्णालीलाई गर्न सक्छौँ भन्ने लाग्छ। यति नै हो मेरो एउटा छोटकरी कोभिड र यसको सन्दर्भलाई जोडेर। धन्यवाद यहाँहरूलाई। धन्यवाद माधव चौनगाई सर। यहाँले चाहिँ विशेष गरी कर्णाली रोजगारी कोभिडले असर गरेको र कर्णालीको रोजगारीको अवस्थाको बारेमा जीवनजी हजुर सर धन्यवाद। यसपछि हामी जुम्लामा माउरीको संख्या घट्दो क्रममा अध्ययन नतिजा कर्णाली प्रदेशमा पाङ्गारिक यात्रामा नागरिक संस्थाको भूमिका विषयमा डाक्टर नीलहरी न्युपाने र प्रमोद भारी सरले आफ्नो चाहिँ अध्ययन गरेको चाहिँ त्यहाँ देखिएको चाहिँ यो माउरीको संख्या घट्दो क्रममा भएको अध्ययन नतिजाको बारेमा चाहिँ एउटा सानो स्टडी गर्नुभएको थियो उहाँले त्यो अध्ययनलाई यहाँ चाहिँ अनुभवको रूपमा राख्दै हुनुहुन्छ। प्रमोद भारी सर र नीलहरी न्युपाने सरलाई चाहिँ आमन्त्रण गर्दछु। नमस्कार यहाँहरू सबैलाई। म नीलहरी न्युपाने, म एग्रिकल्चर इकोनोमिस्ट। अनि यो 40औं विश्व खाद्यान्न दिवस 2077 साताव्यापी यो बहस छलफल अन्तर्गत चाहिँ यो खाद्यको लागि कृषि कार्यक्रम यो कर्णाली विशेष यो छलफलमा चाहिँ मलाई भाग लिन पाउँदा साह्रै नै खुसी लागेको छ। र अब यसमा चाहिँ हामीले चाहिँ अलिकति यो जुम्ला जिल्लामा चाहिँ मौरीमा
आएको चाहिँ समस्याहरू जुन एउटा हामीले सानो रिसर्च अनुसन्धान गरेका थियौँ त्यसबारे चाहिँ हामीले अलिकति त्यसमा आएका चाहिँ की फाइन्डिङहरूलाई चाहिँ यहाँ छलफलमा ल्याएका छौँ। र सबैभन्दा पहिला मैले सुरु गर्नुपर्दाखेरि चाहिँ म हाम्रो डाक्टर अरुणा म्याडमले चाहिँ त्यो हाइलाइट गर्नुभएको थियो अघि कर्णाली जिल्ला चाहिँ कर्णाली प्रदेश चाहिँ यो फुल अफ अपर्च्युनिटी हो। यो चाहिँ एउटा चाहिँ सुनको प्लेट लिएर बसिरहेछ भन्नुभएको छ। तर एट द सेम टाइम फेरि हाम्रो चाहिँ हाम्रो सेक्रेटरी सर हुनुहुन्छ राजेन्द्र सर, उहाँले चाहिँ त्यहाँको चाहिँ वेज लेबर अथवा चाहिँ पर हेड वेज लेबर चाहिँ 120 रुपियाँ पर हेड भनेर चाहिँ एउटा डेटा दिनुभएको छ। यो दुईटा हेर्दाखेरि चाहिँ हामीले चाहिँ ठ्याक्क डिमान्ड र सप्लाई साइडलाई हामीले चाहिँ कम्पेयर गर्न सक्छौँ, किनभने त्यो फुल अफ अपर्च्युनिटी छ। एट द सेम टाइम के छ भन्दाखेरि चाहिँ लेबर वेज रेट चाहिँ त्यति कम छ। त्यही लेबर जो इकोनोमिकली एक्टिभ पपुलेसन छ त्यो काठमाडौँ आयो भने त्यसले 500-700 दिनको कमाउला, त्यो मान्छे चाहिँ खाडी मुलुक गयो भने अझ धेरै कमाउला। भनेपछि त्यहाँको त्यो अपर्च्युनिटीले त्यो लेबरलाई त्यसले एब्जर्ब गर्नै सकेको छैन। भनेपछि यहाँनिर चाहिँ मिसम्याच छ, यो ग्याप छ, मेरो भित्र यो च्यालेन्जिङ ग्याप छ। यसलाई एड्रेस नगरेसम्म हामी चाहिँ त्यहाँ चाहिँ यो कर्णालीमा चाहिँ खाद्यान्नको लागि कृषि अभियान हामीले चाहिँ यसलाई चाहिँ हामीले चाहिँ निरन्तरता दिन चाहिँ गाह्रो हुन्छ जस्तो लाग्छ मलाई। एउटा मेरो भित्र क्रिटिकल कुरो यो छ। र अब यही अन्तर्गत अब त्यहाँ भएको डिफ्रेन्ट अपर्च्युनिटीहरूमा एउटा चाहिँ माउरी व्यवसाय पनि एउटा हाई भ्यालु चाहिँ एउटा कमोडिटी हो माउरी व्यवसाय। र यो पूर्वकालदेखि छ त्यहाँ कर्णालीमा। त्यो एपिस सेरेना भन्ने जातको मौरी त त्यहाँको चाहिँ रैथाने जातको मौरी भयो होइन। र त्यहाँ त्यो मौरीले मात्रै हामीले चाहिँ एउटा चाहिँ व्यावसायिक ढङ्गमा चाहिँ अगाडि बढाउन सक्ने हो भने त अब मार्केटको समस्या रहेनछ। मार्केटको समस्या किन छैन भन्दाखेरि चाहिँ त्यहाँ कर्णालीको महलाई काठमाडौँमा अथवा चाहिँ अन्य ठाउँहरूमा अरू महभन्दा कन्ज्युमरले चाहिँ 200-300 रुपियाँ पर केजी बढी नै तिर्न तयार छ। तर यति हुँदाहुँदै पनि किन चाहिँ हाम्रो माउरी चाहिँ व्यवसाय खस्न सकेको छैन, यसमा चाहिँ के समस्याहरू छ भन्ने कुरो चाहिँ हाम्रो अनुसन्धानले दिएका कुराहरूलाई चाहिँ म यहाँ चाहिँ के प्रश्न पार्न चाहन्छु। यो अनुसन्धान चाहिँ हामीले सानो एउटा चाहिँ पर्सेप्सन स्टडी मात्रै हो, ठुलो स्टडी होइन। यो हेलबेटास स्विस इन्टर कोअपरेसनले चाहिँ हामीलाई सहयोग गरेको थियो। र यो हामीले चाहिँ यो जुम्ला जिल्लाको चाहिँ चन्द्रनाथ कुटीचौर अनि सिम्जा अनि हिमा यी सराउन्डिङ के भन्छन् रे म्युनिसिपालिटी र यो उसमा गाउँपालिकाहरूमा चाहिँ हामीले गरेका थियौँ। र यो चाहिँ हामीले चाहिँ पर्सेप्सन स्टडी र यसमा हामीले मुख्य कुरो चाहिँ अब टेलिफोन इन्टरभ्यूहरू अनि त्यसपछि विधिमा चाहिँ टेलिफोन इन्टरभ्यूहरू अनि त्यसपछि हामीले अलिकति अनलाइन सर्वेहरू पनि गऱ्यौँ जुन हेलबेटासले हामीलाई त्यो डेटाहरू लिनलाई चाहिँ सहयोग गर्यो। अनि त्यसपछि एउटा चाहिँ हामीले यो के भन्छन् रे सेप्टेम्बरको दोस्रो हप्तातिर एउटा ठुलो एउटा स्टेक होल्डर वर्कसप पनि गरेका थियौँ जहाँ चाहिँ मौरी पालक किसानहरू अनि त्यसपछि अरू किसानहरू त्यसपछि एग्रोभेटहरू अनि कृषिका चाहिँ अफिसरहरू यसरी चाहिँ हामीले एउटा मल्टी स्टेक होल्डर चाहिँ मिलाएर चाहिँ एउटा वर्कसप आयोजना पनि गरेका थियौँ। र त्यसबाट आएका चाहिँ रिजल्टहरूमा चाहिँ म चाहिँ की पोइन्टहरू चाहिँ हाइलाइट गर्न सक्छौँ। र त्यसमा चाहिँ सबैभन्दा एउटा इम्पोर्टेन्ट फाइन्डिङ चाहिँ के आयो भन्दाखेरि चाहिँ गत 4-5 वर्षमा यो किसानहरूको पर्सेप्सन अनुसार चाहिँ मौरीको उत्पादनमा चाहिँ महको उत्पादनमा चाहिँ 50 देखि 70% सम्म चाहिँ त्यहाँ चाहिँ घटेको पाइयो। 50 देखि 70% घटेको पाइयो र प्रत्येक घरमा पनि मौरीको जनसङ्ख्या छ त्यो पनि घटेको पाइयो। यो त्यहाँको चाहिँ किसानहरूको चाहिँ पर्सेप्सनबाट चाहिँ यो कुरो आएको छ। र पहिला चाहिँ मौरीको चाहिँ अलिकति स्ट्याग्नेट ग्रोथ भए पनि अहिले चाहिँ लास्ट 4-5 वर्षमा चाहिँ यसरी घटेको आएपछि यो किन भयो भन्ने कुरो चाहिँ अब ठ्याक्कै अब हाम्रो इम्पेरिकल अलिकति हामी तल्लो लेभलमा गएर रिसर्च नगरे हुनाले चाहिँ हामीले उहाँहरूकै पर्सेप्सनलाई चाहिँ आधार मान्दाखेरि चाहिँ उहाँहरूको भनाइअनुसार चाहिँ धेरैले चाहिँ यो घट्नुमा चाहिँ के भन्छन् रे यो चरणको अभाव भनेर भन्नुभयो। चरणको चाहिँ अभाव, पहिला जस्तो चरणहरू छैन, जङ्गली यो के भन्छन् रे प्रजातिहरूमा चाहिँ आधारित हुन्थ्यो, मौरीको फुलहरू त्यहाँ हुन्थ्यो, त्यो नभएको हुनाले। दोस्रो वर्गले चाहिँ हामीलाई चाहिँ त्यहाँ चाहिँ क्लाइमेट चेन्जको कुरो गर्नुभयो। त्यो क्लाइमेट चेन्ज पनि फेरि चरणसँग नै रिलेटेड छ। र क्लाइमेट चेन्जको हामीले ट्रेन्डहरू हेर्दाखेरि चाहिँ टेम्परेचरमा चाहिँ केही फ्लक्चुएसन आएको र स्पेसली विन्टरको चाहिँ तपाईँको त्यो के भन्छ मिनिमम टेम्परेचर चाहिँ निकै ड्रप भएको जुन चाहिँ मौरीको लागि प्रतिकूल विन्टर छ त्यो पाइयो। अनि सुक्खा खडेरीहरूको सङ्ख्या पनि बढिरहेको र यो जङ्गलमा आगलागीहरू आदि यी कुराहरू क्लाइमेट चेन्जको त्यो कुरो पर्यो। त्यसपछि अर्को चाहिँ केही मौरी पाला किसानहरूको चाहिँ अनुभव चाहिँ त्यहाँ त्यो जुम्लामा चाहिँ अब अर्ग्यानिक के अरे यो कृषि भए पनि यो धानमा पनि यो माछी धान
उत्पादनमा चाहिँ त्यो झार नाशक औषधि, झारलाई नाश पार्नको लागि चाहिँ नाशक औषधिहरू चाहिँ प्रयोग गरिँदो रहेछ जुन चाहिँ इलिगल्ली अब अरू स्टेक होल्डरले चाहिँ यो कुरो भन्न हेजिटेट गरे पनि अब हामीले रिसर्च भएको हुनाले त्यो कुरोलाई हामीले चाहिँ यहाँ प्रष्ट रूपमा भन्नुपर्दाखेरि चाहिँ त्यो प्रयोग हुने र त्यो धानमा चाहिँ त्यो स्ट्याग्नेट पानी हुने हुनाले त्यो पानी खानलाई चाहिँ मौरी आउने हुनाले मौरी त्यसरी पनि नासिएको भन्ने कुरो पनि आएको छ। र त्यस्तै अन्य समस्याहरूमा चाहिँ अन्य समस्याहरूमा चाहिँ एउटा अर्को समस्या चाहिँ किसानहरूले चाहिँ भनेको यो एपिस सेरेना भन्ने जातको मौरी चाहिँ साह्रै नै भाइलेन्ट एकदम झगडालु प्रवृत्तिको हुने र त्यो झगडा गरेर पनि आफ्नो चाहिँ वंश विनाश गर्ने चाहिँ ऊ भइरहेछ। यो जेनेटिक कुरो होला, जेनेटिक स्तरमा पनि यसको रिसर्च हुन आवश्यक छ भनेर चाहिँ भन्नुभएको छ। र यी 3-4 कुराहरू चाहिँ प्रमुख रूपमा चाहिँ टक्कारो रूपमा चाहिँ आएका छन्। र अब यो मैले अघि नै भनिसकेँ अलिकति सानो स्केलमा चाहिँ रिसर्च हो र यसलाई चाहिँ बृहत रूपमा चाहिँ यसलाई गर्न चाहिँ आवश्यक देखेका छौँ हामीले। कुनै एउटा चाहिँ टेन्जिबल सोलुसन अहिले चाहिँ हामीले पत्ता नलाए मौरी चाहिँ जुम्लामा चाहिँ मौरीको चाहिँ यो व्यवसाय अझ धाराशाही हुने हो कि भन्ने एउटा चाहिँ डर पनि यो रिसर्चले देखाएको छ। र यो रिसर्चको मुख्य उद्देश्य चाहिँ एउटा चाहिँ ठ्याक्कै इम्पेरिकल कुरो पत्ता लगाउनु भन्दा पनि यो एउटा यो रिसर्च क्वेसन हो, त्यसलाई कसरी चाहिँ यसलाई आधार के भन्छन् अलिकति स्ट्रङ बनाउने र भोलिको दिनमा अरू रिसर्चरहरू पोलिसी मेकरहरूको चाहिँ ध्यान कसरी केन्द्रित गर्न सकिन्छ भन्ने चाहिँ यो रिसर्चको उद्देश्य थियो। र यति भन्दै मेरो यो सानो प्रस्तुति यहाँ चाहिँ अन्त गर्दछु र यस रिसर्चको लागि चाहिँ सहयोग गर्नुहुने हेल्भेटास स्विस इन्टर कर्पोरेसनलाई चाहिँ धन्यवाद दिँदै मेरो रिसर्च टिममा चाहिँ एकजना एग्रिकल्चरिस्ट हुनुहुन्थ्यो, इन्भाइरोमेन्टल साइन्टिस्ट, अनि त्यसपछि एकजना चाहिँ सोसल साइन्स हुनुहुन्थ्यो, उहाँलाई म धन्यवाद दिन चाहन्छु। हस्त धन्यवाद। धन्यवाद डाक्टर निलहरी सर। म अब डाइरेक्टली बोले है, आयोजकलाई मैले अलिकति हामीले समयलाई पनि ख्याल गर्नुपर्ने भएको भएर यहाँ उपस्थित सम्पूर्ण माननीय मन्त्रीज्यू, सचिवज्यू र सम्पूर्ण उपस्थित सर म्याडमहरूलाई मेरो नमस्कार। म प्रमोद भारी, म चाहिँ हेल्भेटास नेपालमा काम गरिरहेको छु र अहिले मैले चाहिँ मेरो यो प्रेजेन्टेसनमा चाहिँ एनजिओ अथवा नागरिक समाजको यो अर्ग्यानिक कर्णालीलाई चाहिँ अर्ग्यानिक बनाउने अभियानमा चाहिँ हाम्रो भूमिका चाहिँ के हुनसक्छ भन्ने कुराहरूमा चाहिँ म अलिकति छलफल गर्न चाहन्छु। अघि नै हामीले माधव सरको प्रेजेन्टेसनबाट, अरुणा म्यामको, हाम्रो राजेन्द्र सरको प्रेजेन्टेसनबाट हामीले के रियलाइज गरिसकेछौँ भने त्यहाँ सम्भावनाहरू धेरै छन् हैन। ती सम्भावनाहरूलाई चाहिँ अब हामी कसरी त्यसलाई चाहिँ हामीले ग्र्याब गर्न सक्छौँ, हाम्रो मुख्य चाहिँ ध्येय भनेको त्यो हो। हामी अर्ग्यानिक मुभमेन्टमा हामी जब जान्छौँ तब हामी एक्लै केही गर्न सक्दैनौँ। हामी सबै सरकारदेखि लिएर हामी जस्ता सङ्घ संस्थाहरूको चाहिँ निकै राम्रो अहम भूमिका हुन्छ भन्ने हामीलाई लाग्दछ। र हामीले देख्दाखेरि हामीले प्राङ्गारिक खेतीमा, प्राङ्गारिक प्रवर्धनमा हामीले काम गरेको हाम्रो अनुभवलाई हेर्ने हो भने सबैभन्दा मुख्य कुरा चाहिँ मानव संसाधनको विकास हुन जरुरी छ। जबसम्म मान्छेलाई आफ्नो कर्णालीमा प्राङ्गारिक रूपमा खेती त भइरहेको छ, तर यो खेती प्राङ्गारिक रूपमा हो, मैले गरेको खेती प्राङ्गारिक हो, मैले खानेकुराहरू प्राङ्गारिक छ, न्युट्रिसियस छ भन्ने कुराहरू हामी आफैलाई पनि जानकारी छैन भने त्यसको मार्केट भ्यालुमा पनि हामीले मार्केटबाट चाहिँ त्यसको भ्यालु, हामीले जति त्यसको भ्यालु छ त्यो भ्यालुलाई चाहिँ हामीले ग्रहण गर्न सक्दैनौँ। त्यसै भएर हामी सङ्घ संस्थाको भूमिका भनेको दक्ष जनशक्ति उत्पादन गर्नको लागि सरकारको कार्यक्रममा हामीले सहजीकरणको भूमिकाहरू खेल्न सक्छौँ। त्यस्तै गरेर हामीले सरकारले बनाउने नीति तथा कार्यक्रमहरू, प्राङ्गारिक मैत्री नीति तथा कार्यक्रमहरूमा चाहिँ हामीले हाम्रो उपस्थिति अथवा ती दक्ष जनशक्तिहरूबाट अब कस्तो किसिमको हामीले बनाउन खोजेको हो, यो प्रत्येक प्रदेश अथवा प्रत्येक पालिकाको फरक फरक हुन सक्छ। त्यो अनुसारको नीति निर्माण गर्नमा हामीले सहजीकरण गर्न सक्छौँ भने हामी जस्ता सङ्घ संस्थाहरूले धेरै ठुलो होइन, साना साना रिसर्चहरू, एक्सन रिसर्चहरू अथवा अन्तर्राष्ट्रिय स्तरमा भएका सफल प्राङ्गारिक मैत्री रिसर्चहरूमा चाहिँ हामीले सहजीकरण गर्न सक्छौँ भने सबैभन्दा महत्त्वपूर्ण कुरा, अघिदेखि हाम्रो कुरा छलफलमा आइसकेको छ, सबैभन्दा ठुलो महत्त्वपूर्ण कुरा केले ड्राइभ गर्छ त हाम्रो प्राङ्गारिक अभियानलाई भन्दाखेरि बजारले ड्राइभ गर्छ। जबसम्म हामीले बजारले खोजेको जस्तो गुणस्तर, बजारले खोजेको जस्तो क्वान्टिटी अथवा बजारले भनेको टाइममा हामीले सप्लाई गर्न सक्दैनौँ, त्यो चेन, सप्लाई चेनलाई हामीले म्यानेज गर्न सक्दैनौँ भने त्यो चेन बिग्रियो भने हाम्रो बजार पनि बिग्रिन्छ। र सबैभन्दा महत्त्वपूर्ण प्राङ्गारिकमा सबैभन्दा ठुलो विश्वास हो। यदि हामीले विश्वास गुमायौँ भने त्यो विश्वासलाई हामीले फेरि प्राप्त गर्न धेरै समस्या अथवा धेरै समय लाग्छ। त्यही भएर प्राङ्गारिक खेतीमा चाहिँ हामीले बजार सहजीकरण गर्नको लागि, बजारको एक्टरहरूलाई चाहिँ लिङ्केज गर्नको लागि, ती एक्टरहरू बिचको चाहिँ सुशासनहरू कायम गर्नको लागि
हामी जस्ता नागरिक समाज अथवा एनजिओहरूको भूमिकाहरू अहम हुन्छ भन्ने हामीलाई लाग्दछ। र यस्तै गरेर हामीले अघि नै भनिसक्यौँ, गभर्मेन्टले गर्ने पोलिसी निर्माणदेखि लिएर सम्पूर्ण कार्यमा हाम्रो सप्लिमेन्ट्री रोल हुनसक्छ। हामीले हाम्रो अनुभवहरूलाई पनि त्यहाँ राख्न सक्छौँ र हामीले परिस्थिति हाम्रो ग्राउन्ड रियालिटी अनुसार चाहिँ हामीले स्थानीय सरकारहरूसँग मिलेर चाहिँ प्राङ्गारिक मैत्री नीतिहरू बनाउन सक्छौँ। र अघि पनि कुरा आएको थियो, यो नीति निर्माणहरू बढी भयो भन्ने कुराहरू अथवा यो भन्दा पनि भान्सामा हुनु पर्यो भन्ने कुराहरू, हुन त त्यो एकदम साँचो कुरा हो। त्यो अरुणा म्यामले भनेको त्यो निकै सान्दर्भिक कुराहरू पनि छ। तर नीति निर्माण भयो भने हामीले त्यो प्राङ्गारिक यात्रामा डोहोरिनको लागि, बाटो कोरिनको लागि निकै सजिलो हुन्छ। हामी सहज तरिकाले त्यो बाटोमा हिँड्न सक्छौँ। र हामीले यो साथसाथ प्राङ्गारिक हामीले हाम्रो नागरिक समाजले हामीले के पनि गर्न सक्छौँ भने हामीले त्यहाँ उत्पादन गरेका कुराहरूलाई चाहिँ पहिला हामीले आफ्नै कन्जम्सन गरेर र त्यसलाई चाहिँ लोकल बजार, अन्तर्राष्ट्रिय बजारहरूमा चाहिँ हामीले त्यसलाई चाहिँ पुर्याउन सक्ने हाम्रो सहजीकरण हुन्छ। र हाम्रो प्राङ्गारिक यात्रामा, प्राङ्गारिक मुभमेन्टमा हामीले चाहिँ त्यसमा पनि सहजीकरण गर्न सक्छौँ। जस्तै हामीले अब मानिसहरूलाई प्राङ्गारिक सम्बन्धी जनचेतनाहरू पुर्याएर प्राङ्गारिक अभियानहरू गरेर र प्राङ्गारिक खेती सम्बन्धी हामीले तालिमहरू, अवलोकनहरू गरेर होइन, त्यस्तै गरेर विभिन्न कुराहरूमा चाहिँ हामीले नेपाल सरकारले प्रतिपादन गरेको नीति तथा कार्यक्रम अथवा पालिकाहरूले प्रतिपादन गरेको नीति तथा कार्यक्रमहरूलाई हामी निकै सकारात्मक रूपमा चाहिँ हाम्रो भूमिका रहन सक्छ। र हामीले गरेको हाम्रो अनुभव, हामी हेल्पेटासले हामीले एउटा ठुलै अनुभव गरेको छौँ। यो यसमा प्राङ्गारिकमा धेरै ठुलो लगानी चाहिन्छ। यो आजको भोलि प्राङ्गारिक हुने कुरा पनि होइन। र नेपाल जुन कर्णाली प्रदेशले अबको 10 वर्षमा चाहिँ प्रदेशलाई प्राङ्गारिक बनाउने क्रम भनेर गइराख्नु भएको छ, त्यो बाटोमा हामी सँगसँगै, हामी जस्ता सङ्घ संस्थाहरू, सर हजुरको टाइम सकिएको छ है, 1 मिनट है, हामी जस्तो सङ्घ संस्थाहरू सँगै जान सक्छौँ। र हामीले जुन विगत 15 वर्षदेखि कफीलाई चाहिँ प्राङ्गारिक गर्ने र त्यसको बजारलाई चाहिँ राष्ट्रियदेखि अन्तर्राष्ट्रिय बजारमा पुर्याउने जुन अनुभव छ, त्यो हामी सँगसँगै नेपाल कर्णाली प्रदेश सरकार, स्थानीय पालिकाहरूसँग मिलेर हामी अगाडि बढ्न सक्छौँ। हामी भनेको हाम्रो खाद्यका लागि कृषि अभियान, फरेस्ट एक्सन, हेल्पेटासदेखि अनेक सहकारी सङ्घ संस्थाहरू हामी सँगसँगै लागेका छौँ यो प्राङ्गारिक अभियानमा। नेपाल कर्णाली प्रदेशको सरकार सँगसँगै त्यसमा चाहिँ हाम्रो ठुलो भूमिका हुनसक्छ भन्ने भन्दै म यही बिदा हुन चाहन्छु। हस्, धन्यवाद। धन्यवाद प्रमोद भारी सर। यसपछि हामी रैथाने बाली र स्थानीय सरकारको भूमिका, वास्तवमा अहिले स्थानीय सरकारको एकदम महत्त्वपूर्ण भूमिका नवराज सर। हजुर हजुर, अब गाउँपालिका अध्यक्ष हजुर भनिसकेका सर। नवराज सर हुनुहुन्न? नमस्कार सबैलाई। खाद्यको लागि कृषि अभियान खाद्य दिवसमा उपस्थित हुनुभएका माननीयज्यू तथा सचिवज्यू लगायत यहाँ सम्पूर्ण उपस्थित सहभागी सबैलाई मेरो नमस्कार अभिवादन। स्थानीय बालीको विषयमा जुन हामीलाई बलियो अवसर प्रदान गर्नुभएको छ, यहाँलाई विशेष धन्यवाद दिन चाहन्छौँ। र स्थानीय सरकारको यसको स्थानीय बालीको विषयमा, यसको कर्तव्य र जिम्मेवारीको विषयमा हामीले बोल्ने अवसर प्रदान गर्नुभएको छ। यसमा भन्नुपर्दाखेरि हामी यसलाई हामीले आत्मनिर्भर कृषि कसरी बनाउने भन्ने विषयमा गम्भीर ढङ्गले सोचिराखेका छौँ र यसलाई आत्मनिर्भर बनाउनलाई व्यवसाय कृषितिर लैजानुपर्छ भन्ने विषयमा सोचिरहेका छौँ। यो रैथाने बालीको संरक्षणको विषयमा हामीले के गरेका छौँ भने विशेष गरी गाउँपालिकामा हामीले यसको कृषि रणनीतिक योजना तयार गरेका छौँ। यसलाई कृषि रणनीतिक योजनासँग यसका नियम र कार्यविधि र मापदण्डहरू पनि तयार बनाएका छौँ। र मापदण्डहरूमा भित्र हामीले उत्पादित क्षेत्र, आवास क्षेत्र र वन अनि चरण क्षेत्रहरू भन्ने पनि छुटाउने कार्यक्रम पनि गरेका छौँ। र
त्यस्तै र हाम्रो स्थानीय बाली संरक्षण होस् भनेर कालीमासी विशेष गरी कालीमासी धानको संरक्षण होस् र कालीमासी धान उत्पादन भएको गाउँपालिका भनेको पनि हाम्रो गाउँपालिका हो र हाम्रो गुरुपोक्टो लासु जिल्लामा पहिलोपटक उत्पादन भएको र ऐतिहासिक खेत हामीसँग छ र त्यसलाई हामी जेठ 30 गते हरेक वर्षको जेठ 30 गते रोपाई दिवस मनाउने परम्पराको सुरुवात गरेका छौँ र त्यस्तै प्रकारले अहिले एकजना उसले पनि भन्नुभएको थियो हामीले यो रैथाने बाली संरक्षण होस् भनेर हाम्रो गाउँपालिकाका 22 वटा आधारभूत विद्यालयहरूमा दिवा खाजा खुवाउने स्थानीय बालीद्वारा खुवाउने परम्पराको सुरुवात गरेका छौँ। यो हामीले फागुनबाट सुरु गरेका थियौँ र हामी चैत 11 गतेसम्म खुवायौँ र लकडाउनको कारणले कोरोनाको कारणले गर्दाखेरि अहिले त्यो अवरुद्ध हुन पुगेको छ। यसमा हामीले मेनु तयार गरेका छौँ र यो खाजा खुवाउँदा पर्दा आयातित बालीबाट खाजा खुवाउन पाइँदैन। यो खाजा हामीले स्थानीय हाम्रो तत्वानी गाउँपालिका र जुम्ला जिल्लामा उत्पादित वस्तुहरूबाट मात्रै खाजा खुवाउने व्यवस्था मिलाएका छौँ। यसमा र यसको हामीले कुकहरू पनि ट्रेनिङ गराएका छौँ र कुक ट्रेनिङ गराएका छौँ र यसलाई सहकारी मार्फत यसलाई स्थानीय बाली सङ्कलन गर्ने कामहरू गरेका छौँ र यसलाई हामीले तपाईँको मेनु पनि बनाएका छौँ। एक हप्तामा कुन कुन खाजाहरू खुवाउने प्रत्येक दिन कुन कुन खाजाहरू खुवाउने भनेर हामीले जस्तै अब मेनुमा फापरको रोटी, सिमी मकैको गेडा, फापरको साग, चिनो र काउनु खिर, कोदाको हलुवाई, फापर र कोदोको केक र स्थानीय खसीको मासु र लोकल कुखुराको अन्डा र मासु मात्रै हामीले प्रयोग गर्ने प्रचलनको सुरुवात गरेका छौँ। यसले के गर्छ भने एकातिर रोजगारीको सिर्जना गर्छ युवाहरूमा र अर्कोतिर यसको बाली उत्पादनको विषयमा जुन अहिले मान्छेहरू सहर केन्द्रित भइराखेका छन्, बजार केन्द्रित भइरहेका छन्, यसलाई गाउँ केन्द्रित हुन् र उत्पादन क्षेत्रमा लागुन् भन्ने उद्देश्य रहन गएको छ र आफूले यो उत्पादन वृद्धि होस् र यो हामीसँग भएको करिब 2.5 करोड रुपियाँ पनि जनताको घरमा किसानहरूको घरमा जाने गर्दछ प्रत्येक वर्ष। त्यसो भएको कारणले गर्दाखेरि हामीले यो कामको सिर्जना गरेका छौँ। एकातिर रोजगारीको सिर्जना होस् र युवाहरू रोजगार पाउन विदेशीबाट रोकियोन् भन्ने चाहना छ भने अर्कोतिर के भने उत्पादनमा वृद्धि होस् भन्ने हामी चाहन्छौँ। अहिले के भने अनि त्यस्तै प्रकारले हामीले के गरेका छौँ भने यो रैथाने बालीहरू के हराउन गइरहेछन्, यस्तो नहराउन् भनेर हामीले यो बिउ बैङ्कहरू पनि स्थापना गरेका छौँ। यस्तो बिउ बैङ्कहरूमा हामीले अनुदान दिने काम पनि गरेका छौँ। त्यसो प्रकारले अनि रैथाने बालीको विषयमा अर्को हामीले गरेका छौँ। सानैदेखि बालबच्चाहरूले हाम्रो रैथाने बालीहरू के हुन् भोलि नहराउन् भनेर हामीले 100 पूर्णाङ्कको स्थानीय पाठ्यक्रम र पाठ्यपुस्तक बनाएका छौँ। हामीले गत साल 1 कक्षादेखि 3 कक्षासम्म यसको सुरुवात गऱ्यौँ र यो वर्ष 3 देखि 5 सम्म हामीले पढाउने भनेर राखेका छौँ। विविध अरू विषयहरूमा एउटा विषयवस्तु स्थानीय बाली नालीहरूको विषयमा यस्तो अध्यापन कार्य हामी सुरुवात गरेका छौँ र यस्तो यो पुस्तकले बच्चाहरूमा हाम्रो हामी कहाँ कुन कुन बाली उत्पादन हुन्छन्, यसको पौष्टिकताहरू के छ, यसको फाइदाहरू के छ भन्ने विषयमा यसले राम्रोसँग अध्ययन गराउँछ र बालबच्चा भनेका एक प्रकारका क्यासेट हुन्। उनीहरूले जीवनभरिमा अहिले सिकेको कुराहरू मृत्युवरण नगरुन्जेलसम्म त्यो मान्छेले बिर्सिँदैन बाल्यकालमा सिकेको कुराले। त्यसो भएको कारणले गर्दाखेरि हाम्रो पुर्खाहरू कसरी बालीलाई लगाइरहेका थिए र हाम्रो गाउँपालिका हाम्रो क्षेत्रहरूमा के छ भने किसानहरूले वर्षौँदेखि गर्दै आएको विशेष बाली परम्परा छ। त्यस्तै प्रकारकै घुम्ती बालीको परम्परा छ। मानौँ हामीले एक वर्षमा धान रोपाइ गर्छौँ, अर्को वर्षमा कोदो लगाउँछौँ, अर्को वर्षमा त्यसलाई अन्य बेडको तयारी कोदाको बेर्ना राख्छौँ। त्यस्तै प्रकारले हामीले कोदोभित्र त्यसभित्र अन्य दहन वस्तुको लगाउने चलन छ। त्यसपछि चिनोभित्र हामीले त्यस्तै प्रकार भटमास गुराँसहरू लगाउने प्रचलन छ। त्यसलाई पनि संरक्षित होस् र हामीसँग भइरहेको कोदो, मकै, जौँ, गहत, फापर, सिमी एवत वस्तुहरूको अन्न बालीको संरक्षण होस् भन्ने हामीले चाहना राखेका छौँ। त्यसो भएको कारणले गर्दाखेरि यसलाई हामीले अब माथिबाट हुने कुराहरूमा हामी आधारभूत स्थानीय तह भएको कारणले गर्दाखेरि हामीले के गरेका छौँ भने गाउँपालिकाबाट अति उत्पादित क्षेत्रहरूमा आवास गृह बनाउन नपाइने भनेर हामीले गाउँ सभाबाट यसलाई निर्णय पारित गरिसकेका छौँ र त्यससँगै हामीले यो चक्लाबन्दी गडा सुधारका कामहरू पनि गरेका छौँ। अहिले हामीले मोडल केही बगैँचाहरू पनि बनाउन लागिरहेका छौँ। 3 मोडल बगैँचाहरूमा हामीले 8वटा वडाहरूमा हाम्रो गाउँपालिकाका 8वटा वडाहरूमा मैले यसले समग्र सबैको लागि शिक्षा हुन्छ भनेर व्याख्या गरिराखेको हो। स्थानीय तहका जिम्मेवारी हुन् भन्ने हिसाबले नि बोलिराखेको छौँ र ती 8वटा तहमा हामीले के छौँ पहिलो अब हाम्रो देशमा र हाम्रो क्षेत्रहरूमा मिश्रित व्यवसाय भइरहने बालकी पशु पनि त्यही चलन गर्ने र कृषि पनि त्यही लगाउने जसका कारणले गर्दा पशु लगाउँदा कृषिमा क्षति हुने, कृषि लगाउँदा पशुमा क्षति हुने भएको कारणले गर्दा यसलाई अहिले हामी कृषि क्षेत्रहरूमा ठुल्ठुला
हामीले के घेरबार गरिदिने, हामीले 7-8वटा ठाउँमा घेरबार गर्ने हामी तयारी गरिरहेका छौँ र केही घेरबारका कामहरू अगाडि बढिराखेका छन् र त्यस्तैसँग हामीले सिँचाइको व्यवस्था पनि गरिराखेका छौँ र सिँचाइ व्यवस्था अनि घेरबार र अनि त्यसपछि पुरानो अन्नहरूको बिउ बैंकहरू स्थापना गरेका छौँ र त्यसो भएको कारणले गर्दाखेरि अब हामीले अन्य बाली संरक्षणको लागि शीत भण्डार हामीले गर्न नसक्ने अन्य अलिकति माथि ठुला कुराहरूको लागि हामी प्रदेश सरकार र सङ्घ सरकारसँग हामीले त्यो अपिल गर्ने पनि कुरा गरेका छौँ। उहाँहरूको कार्यक्रमहरू पनि अहिले जुन प्रकारले भइरहेछ यो कृषिमा अहिलेसम्म भइरहेका कृषि कार्यक्रम छन् तिनी कार्यक्रमहरू सीमित व्यक्तिहरूकोमा जाने र अनुदान कार्यक्रम केही व्यक्तिहरूले मात्रै उपयोग गर्ने र प्रयोग गर्ने परम्परा भएको छ। त्यसो भएको कारणले यो वास्तविक किसानहरूको हातमा त्यो पुगोस् र जुन सामग्री आउँछन् बलिया र भरपर्दा आउन् र बलिया र भरपर्दा मात्रै नभएर यसलाई के भने आवश्यकता ट्रेनिङको आवश्यकता छ। यो ट्रेनिङ पनि छ र अर्को कुरा हामी अर्ग्यानिक क्षेत्र घोषणा जुन गरिरहेछौँ यो अर्ग्यानिक क्षेत्र घोषणा गर्दाखेरि के भन्छ 3-4वटा कुराको समस्या भएको छ। एउटा कुरा तपाईँको हाम्रो समस्या के भएको छ भन्नुहुन्छ भने हामीले जैविक मलको आवश्यकता भएको छ। जैविक मल उत्पादन गरेर सकिराखेका छौँ। अहिलेसम्म हामीले गोठे मल द्वारा मात्रै गरेका छौँ जुन गोठे मलले हाम्रो उत्पादनलाई वृद्धि गराउनमा मनकी वृद्धि गराउनले यसले सहयोग धेरै पुग्न सकिराखेको छैन। त्यस्तै प्रकारले अब हामीले यो अर्ग्यानिक क्षेत्र घोषणा गरेका छौँ। जैविक विषादीको आवश्यकता छ। यहाँ ठुल्ठुला रोगहरू लागेर त्यो रोगहरूलाई नष्ट गर्नको लागि हामीले जैविक विषादी हामी आफ्नै क्षेत्रमा हाम्रै यो प्रदेशमा यसको हुनुपर्छ। यो त विषादी उत्पादन गर्नुपर्छ जैविक विषादी जसले हामीले यो कृषिमा भइरहने कुराहरूलाई सहज होस् भन्ने हामी चाहन्छौँ। यो जैविक विषादी र जैविक मल छ। अर्को कुरा यो जनताहरूलाई हामीले अहिलेसम्म बाली बिमाको जुन कुरा गरिरहेछौँ यो बाली बिमामा के छ भने हामीले भोगेको समस्यामा के छ भने बाली बिमामा यो असिना परेपछि मात्रै बिमा पाउने अनि त्योसँगै तपाईँको खडेरी पढे मात्र बिमा पाउने भन्ने चलन छ। यतिले मात्रै पुगेन। यहाँ हामीले के अरे कालो तुसारो अन्यहरूलाई पनि हामीले यसमा बिमामा राख्नुपर्छ भन्ने लाग्दछ। र विशेष गरी अब हामीले अहिले हामी प्रदेशले पनि एउटा राम्रो कामहरू गर्यो कि पुराना बाँझा भएका गडाहरू जम्न खन्ने कामहरू गरिरहेछ। यो खन्ने कामहरूमा हामीले पनि हाम्रो गाउँपालिकामा त्योलाई लागू गर्यौँ र जनताहरूमा पनि खुसी पैदा भएको छ। र अब हामीले के भने विदेश जाने भन्दा पनि अब यहाँ सम्भावना छ हरेक बिक्री नहुने बाली अन्न बाली केही पनि छैन। अब एउटा कुरा के भने नेपालमा हामीले अहिले देखेको के छ भने यो हामी सीमित व्यक्तिहरूमा केही मान्छे मात्रमा अर्ग्यानिक बालीको विषयमा चेतना छ। हामी काठमाडौँको एउटा अनुभव हासिल गरेका छौँ जहाँ चीन र भारतबाट ल्याइएका स्याउहरू जुन बास्न आउँदैनन् ती स्याउ राख्दाखेरि टलक्क टल्किन्छन्। जब हाम्रो स्याउहरू जान्छ त्यहाँ के हुन्छ भन्नुहुन्छ भने हाम्रो स्याउ चाउरी पर्छ किनकि हाम्रो स्याउ अर्ग्यानिक स्याउ हो। उसले अक्सिजन लिने गर्छ, हावा लिने गर्छ, ऊ चाउरीपनमा हुन्छ र उसको बास्ना बाहिरसम्म आउँछ र त्यहाँ काठमाडौँ बसेका अरू मान्छेले बास्ना आउँछ र चाउरीको छ भनेपछि यो नराम्रो चिज हो भनेर बुझ्छन्। त्यसो भएकाले अर्ग्यानिक चेतनाको पनि अभाव छ। त्यसैले यो अर्ग्यानिक क्षेत्रमा काम गर्दाखेरि अर्ग्यानिक कुराले गर्दा यसको उत्पादनमा कम हुने र महँगो मूल्य हालेर किनी खानेसम्म बाजारबाट बाहिर छैन। त्यसो भएकाले बजारमा भएको किरा लागेको साग टलक्क टल्किएको साग औषध हालेको साग हो। मान्छेले किरा लागेको साग किन्दैन, टलक्क टल्किएको साग किन्छ। त्यसो भएको कारणले गर्दाखेरि अर्ग्यानिक देशभरि अर्ग्यानिक क्षेत्र फैलाउन हामीले एउटा अभियान देशभरि एउटा ठुलो अभियान सञ्चालन गर्नुपर्ने हामीले देखिरहेका छौँ र हाम्रो हैसियतमा हाम्रो तात्पर्य के मानौँ हामी स्थानीय सरकार भएको कारणले गर्दाखेरि हामीले यसलाई कृषि रणनीतिक योजना बनाएका छौँ, यसलाई ऐन बनाएका छौँ, कानुन बनाएका छौँ, मापदण्ड बनाएका छौँ। यसलाई समय लगभग सकिएको मैले जानकारी गराएँ। हस् धन्यवाद। हुन्छ अध्यक्षज्यू धन्यवाद यहाँलाई। यसपछि हाम्रो कर्णाली प्रदेशको प्रदेश सभा सदस्य तथा हाम्रो एउटा राजनीतिक अगुवा हामी अबको सेसनको लागि माननीय जीवन मतलब बिन्दु सर हजुरको डिस्कनेक्ट भयो, मैले यहाँबाट गर्न खोजेको थिएँ। माननीय जीवनबहादुर साईज्यूलाई आफ्नो मन्तव्य राखिदिनका लागि म हार्दिक अनुरोध गर्दछु। हामीले दुईजना वक्तालाई मन्तव्यको लागि आमन्त्रण गरेका छौँ। एउटा छक्कबहादुर लामा माननीयज्यू विविध कारणले उपस्थित हुन सक्नु भएन। हामीले अबको 10 मिनटको समय हामी माननीय जीवनबहादुर साईलाई दिन चाहन्छौँ।
सबैलाई नमस्कार र कार्यक्रम गर्नुभएकोमा हार्दिक धन्यवाद। म विषयवस्तुमा सिधै गएँ। जुन विषय कर्णालीको रैथाने खेतीपाती तथा खाने मौलिक संस्कृतिको जोगाउँ भनेर राख्नुभएको छ र कर्णालीको कृषिका मुद्दाबारे जुन छलफल कार्यक्रम राख्नुभयो र यो कर्णालीको रैथाने बालीको संरक्षण यहाँको फुड ह्याबिटको लागि सधैँ बहस गरिरहने डाक्टर अरुणा उप्रेतीलाई पनि ल्याउनु भएको रहेछ। सायद उहाँ चाहिँ अहिले छोडिसक्नु भयो यहाँबाट। उहाँलाई पनि हार्दिक म धन्यवाद दिन चाहन्छु। माधवजीले पनि कोभिड-19ले हाम्रो युवा रोजगारीमा र उत्पादनमा कति असर पारेको छ भन्ने कुरा पनि मैले सुने। हेल्बटासको प्रमोदजीको कुरा पनि सुने। हाम्रो तातोपानीको गाउँपालिकाका अध्यक्षज्यूले भनेको सुन्दाखेरि त अब सबै राम्रो भइसकेको छ भन्ने भयो, खुसी लाग्यो। तपाईँलाई पनि धन्यवाद छ। मेजर कुरो के हो भने हाम्रो रैथाने बालीको संरक्षण कसरी गर्ने। अब यो दुईटा कुरो चाहिँ मैले हेर्छु। अर्गानिक कुरो एउटा कुरो होला, एउटा पाटो होला। हुनु त अब हाम्रो कृषि मन्त्री पनि, प्रदेशको कृषि मन्त्री पनि सुन्दै हुनुहुन्छ। त्यो बेला पनि मैले भनेको थिएँ यो बेला भएको छ कि छैन, हामीले पार्ट वाइज गरेर जाने हो। हामीलाई अलिकति नेपालीहरू हामी के हुन्छौँ भने जोसमा टक्क बोलिहाल्छौँ, अर्गानिक प्रदेश बनाउने भन्यौँ। तर जुन प्रदेश सबैभन्दा बढी फुड स्क्यार्सिटी भएको प्रदेश हो, यसमा फुड डेफिसिटलाई हामीले इन्क्रिज कसरी गर्न सकिन्छ भन्ने कुरालाई हामीले ख्याल गर्नुपर्ने हुन्छ। अब अहिले आएर अघि पनि सुनियो, सबै चाहिँ यो भइसक्यो। यो अर्ग्यानिक बालीको लागि यसका विभिन्न मापदण्डहरू हुन्छन्। त्यो मापदण्डलाई पुरा गर्न मैले अहिले चाहिँ मेरो आफ्नो अनुभवले के भन्न थाल्यो भने बिस्तारै पार्टमा चाहिँ हामीले सुरुवात गर्दै जानुपर्छ। कुनै गाउँपालिकामा होला, नगरपालिकामा होला, एक ठाउँमा हामीले गर्न सक्यौँ भने बिस्तारै इन्क्रिज गर्न सक्छौँ। नत्र अस्ति हामीले अर्ग्यानिक भनेर चाहिँ प्रदेश भनेर ऐन पास गर्यौँ, तर पछि आएर बाध्यात्मक परिस्थितिमा फेरि मल ल्याउनु पर्यो, युरिया मल ल्याउनु पर्छ भनेर भन्यौँ। त्यस खालका यो अब नीति नियम र अपरिपक्वतामा अब हामी जानु हुँदैन भन्ने हो। मेजर कुरो के हो भने हामीले यो हाम्रो रैथाने बालीको विरुद्धमा को लाग्यौँ भन्दाखेरि म जस्तै हामी नेता भएका हाम्रा कर्मचारी साथीहरू, जसलाई हामी 2 अक्षर पढ्ने बित्तिकै हामी भाते बानीतिर लाग्यौँ। जुम्ला जिल्ला हाम्रो यस्तो एउटा जिल्ला हो, अब आजको कुरा नगरौँ, पहिला पनि साबिकको कर्णालीलाई हेर्ने भने सबैबाट चाहिँ बडा हाकिम बस्नेदेखि लगेर सबै उच्च स्तरका मान्छेहरू बस्ने र जुम्लाको खलङ्गादेखि कुनै पनि गाउँमा जान 5-6 घण्टाभन्दा बढी नलाग्ने ठाउँ थियो। यद्यपि त्यति हुँदै पनि जुम्लाले पनि त्यही न्युज लेख्यो, यहाँका मानिसहरू खाना पाएका छैनन्, भोकै मरेका छन् भन्ने कुरा त्यसले त्यही लेख्यो, हुम्लाले त्यही लेख्यो, मुगुले त्यही लेख्यो, डोल्पाले त्यही लेख्यो, के अरे कालीकोटले त्यही लेख्यो। र हाम्रो मानसिकता नै के भयो भने त्यो सेतो चामलको भात खाने मान्छे चाहिँ महान हो भन्ने देखियो। मलाई एउटा सानो कुरा याद आयो। हुम्लामा प्लेन चल्दैन थियो। म 30 सालमा जुन बेला म 7 वर्षको थिएँ, यहाँबाट हिँडेर जुम्ला जाने क्रममा चाहिँ बुत्थबाडामा बस्थेँ। अनि त्यहाँ प्रचलन के थियो भने जौका रोटी खाने, आलु खाने, दही, अब त्यो एकदम राम्रो उत्तम चिज छ नि। तर कर्मचारीलाई देखाउनलाई बेलुकी बासी भात खाएको छ भने बिहान हात धुँदाखेरि भात यसो हातमा राखेर मैले भात खाएको छु भन्ने त्यो खालको गलत एजुकेसन हामीलाई दियो। अहिले हाम्रो चिनो, फापर, कोदो, कागुनो, अब यो गहत, सिमी, विभिन्न मैले जुन लोकल प्रडक्टहरू छन्, यसलाई हामीले इन्क्रिज कसरी गर्ने, यसलाई कसरी वृद्धि गर्ने भन्ने कुरामा लाग्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। अब यो एउटा रैथाने बालीको कुरा मात्रै भएन, मेडिसिनल भ्यालुको चाहिँ अनाजहरू यिनी बने। पढाइमा पनि कृषि अध्ययन अब यो माइनर बालीको रूपमा लगिएको छ। मेजर बाली भनेको धानै भनेको छ। तर अहिले हाम्रो मार्चे भन्ने जुन छ, त्यो मार्चेलाई इन्डियामा मात्रै, बाहिरको कुरा छोड्दिउँ, इन्डियामा मात्रै 1 किलो मार्चेलाई मार्ची धान भन्नु खोजेको होइन, मार्चे भनेर जुन छ नि फुल्ने छ, त्यसलाई चाहिँ 1000 आइसी पर्दो रहेछ। यत्रो भ्यालुबल चिज हुँदा हुँदै पनि हाम्रो बानी के छ भने हामी फेरि भएन भने सकि नसकि उसिनेको त्यो सेतो चामलमा हामी गइरहेका छौँ। त्यसकारण अब त हिजो त केन्द्रीकृत राज्य प्रणालीलाई हामीले दोष दियौँ, हामीले गाली गऱ्यौँ, यसले हेरेन भन्यौँ। अब त हाम्रो प्रदेश सरकार छ,
प्रदेश सरकारका पनि कृषि मन्त्री जो एकदम ऊर्जावान, यङ, इनर्जेटिक, हिजो माथि उता द्वन्द्व पनि लडेको, अब अहिले आएर कृषिको आन्दोलन पनि गर्नु होला भन्ने मैले विश्वास लिएको छु। तर हामीले भनेको के हो भने जुन कुराहरू प्लानिङ गर्दाखेरि हामीले सोच्नु पर्यो, सोचेर जानु पर्यो। मुखले भनेर कानुन बनाएर हुँदैन रहेछ। कानुन बनाएर के हुन्छ? छुवाछुतको कानुन हामीले 2020 सालमै बनाएको, छुवाछुत अहिलेसम्म हटेको छैन। त्यसका कानुन बनाउनु ठुलो कुरा होइन, यसलाई एक्सन ओरिएन्टेडमा हाम्रो यो बाली भनेको तिम्रो वर्ल्ड वाइड चाहिँ यो मेडिसिनल भ्यालु भएको चिज हो भन्ने कुरा चाहिँ हामीले एजुकेटेड गर्नुपर्छ भन्ने मलाई लाग्छ। त्यो एजुकेटेड गर्ने कुराहरूमा हामी अरू तल्लो लेभलका मान्छेलाई हामी दोष नदिउँ। म पहिलो दोष म आफू लिन्छु, किनकि कर्णाली यस्तो ठाउँ भयो, साबिकको कर्णाली, अब अहिले अरू 5वटा जिल्ला पनि जोडिएका छन्। हामी नुन र चामलको राजनीति गरेर बस्यौँ। आजका दिनसम्म पनि नुन र चामलको राजनीति गरेर कसलाई नुन दिएर हुन्छ, कसलाई चामल दिएर हुन्छ भन्ने कुरामा गयौँ। प्रोडक्टिभिटीमा चाहिँ हामी घट्दै गयौँ। आज यो प्रत्येक जिल्लाहरूमा हेर्नुहुन्छ भने धेरै जग्गाहरू बाँझा छन्। तर अहिले यो कोभिड-19ले अर्को एउटा बेनिफिट, धेरै कुराहरूको त घाटा गर्यो। अघि माधवजीको चाहिँ मैले त्यो हेरिरहेको थिएँ। तर अहिले म त अहिले हुम्लामा छु। मेरो जिल्लामा आउँदाखेरि कहिल्यै नदेखेका अनुहारहरू देख्न पाइएको छ। र खेतीपातीमा जो जति छन्, काठमाडौँमा बस्न सकेनन्, नेपालगञ्ज बस्न सकेनन्, सब फर्केर आएर खेतीपातीमा लागेको पनि देखियो। कुनै पनि चिजको एउटा पोजिटिभ र नेगेटिभ पक्षहरू हुँदो रहेछ अथवा मेरिट र डिमेरिट हुँदो रहेछ भन्ने कुराहरू देखिएको छ। त्यसकारण हामी सबै सिपालु छौँ। अब जुम मिटिङ होला, अरू मिटिङ होला बोल्ने, यसमा प्रोडक्टिभिटी, फापर कति उत्पादन भयो, चिनो कति उत्पादन भयो, कागुनो कति उत्पादन भयो, कोदो कति उत्पादन भयो। आज त्यति मात्र होइन, म तातामानीका अध्यक्षज्यूलाई पनि विनम्र अनुरोध गर्न चाहन्छु। त्यहीँबाट पनि म 2-3 चोटि गएँ। हामीले अब उहाँले अघि धेरै राम्रो कुराहरू त गर्नुभयो, त्यहाँ पनि म देखिरहेको थिएँ। खच्चर चलाउने साथीहरू कोदो र जौ लगेर चाहिँ खच्चरलाई खुवाइरहेको र तलबाट आएका सेतो चामल। अनि त्यति मात्र होइन, रुपैयाँको कुहिएको बन्दा जुम्लामा पुगेको, रुपैयाँको कुहिएको बन्दा मुगुमा पुगेको पनि यो आँखाले देख्दाखेरि आत्मालाई एकदम चाहिँ पिन्च भएर आउँछ। त्यसकारण यी प्रोडक्टिभिटी नहुनको कारण पनि के हो भनेर हामीले ब्याकग्राउन्डमा हेर्न जाने हो भने कनेक्टिभिटी हो। आज जुम्लाको स्याउले राम्रो मार्केट पाउन सकेको छैन। हामीले खलङ्गाबाट ल्याएर तातो पानी क्रस गर्ने बित्तिकै स्याउमा चाहिँ घाउचोट भइसकेको हुन्छ, किनभने बाटो राम्रो छैन। त्यसकारण यो प्रोडक्टिभिटी र कृषि उत्पादन वृद्धि गर्नलाई, किसानहरूलाई पनि प्रोत्साहन गर्नको लागि मैले देखेको कुरा के हो भने पहिलो चाहिँ कनेक्टिभिटी रहेछ, राम्रो खालको चाहिँ बाटो। त्यसैले मैले सदनमा पनि त्यही कराउने गर्थेँ। अब मन्त्रीज्यूहरू, मान्यज्यूहरू कसले सुनिरहनु भएको होला। कनेक्टिभिटी राम्रो नहुँदासम्म हामीले अरू प्रोडक्टिभिटी पनि गर्न सक्दैनौँ। यहाँको अरू केही मात्र नभएर यो हामीले आलु मात्रै, हाई हिमालयन आलु मात्रै तल्लो बेल्टतिर हामीले अब अहिले त के लुम्बिनी भयो भन्छन्, 5 नम्बरै भने लुम्बिनी पासै त भएको छैन क्या हो। लुम्बिनी प्रदेशमा, बागमती प्रदेशमा हामीले चाहिँ सुदूरपश्चिममा पनि पठाउन सक्ने अवस्थाहरू छन्। किन मैले अघि नै भने अनाज मात्र होइन, यो मेडिसिनल भ्यालु भएको अनाजलाई प्रमोट गर्ने कुराहरू न एग्रिकल्चर कलेजहरूमा पढाइयो, न विद्वानहरूले गरे। यसलाई माइनर खालको प्रडक्टको रूपमा लगियो। अब कोदोलाई हेर्नुहोस्, कोदोलाई कुअन्न भनियो। कुन चाहिँ हिजोका पण्डितहरू, अब जान्ने मान्नेलाई स्वाद लागेन होला, उसले के भनिदियो भने यो त कुअन्न हो। पूजा गर्दाखेरि कोदो नचल्ने, अरू बेला कोदो नचल्ने, हाम्रा यी धामी झाँक्रीहरू हुन्छन् तिनीहरूसँग कोदो नचल्ने भनेर भन्छ। अहिले नेपालले वर्षेनी 2 अरब भन्दा बढीको कोदो चाहिँ इम्पोर्ट गर्छ। 2 अरब भन्दा बढीको कोदो इम्पोर्ट गर्छौँ। तर हाम्रो चाहिँ कुअन्न भनेर त्यो गदालाई, खच्चरलाई खुवाउने गरिएको छ। र हामी आफू नै भन्नु पर्यो, हामी आफू मानिस चाहिँ आफू गदा भएका छौँ। चामल विशेष गरेर यो साबिकको कर्णालीमा चामल, त्यो चा चाहिँ तल सुर्खेतकाले चाखिसके, दाङकाले चाखिसके, अनि चाहिँ धनगढीकाले चाखिसके, चा त्यहीँ चाखे। 2टा शब्द मात्रै यो साबिकको कर्णालीमा पुग्छ। त्यसैमा हामी प्रोत्साहन दिएर चाहिँ चामल पुर्यायौँ भनेर हामीले भन्छौँ। यो कुरालाई हामीले हटाउन सक्यौँ भने मात्रै हाम्रो उत्पादनलाई वृद्धि गर्न सक्छौँ। र अहिले आएर 2टा पाटो, जुन ठाउँमा मलाई के लाग्छ भने जस्तै रुकुम पश्चिममा भनौँ, रुकुम पश्चिम खाद्यान्न सल्यानमा चाहिँ प्रशस्त मात्रा खाद्यान्न उत्पादन हुने ठाउँ हो।
रुकुममा पनि त्यो खाद्यान्न उत्पादन भएको देखियो। मैले देखेको कुरामा चाहिँ मैले मेरो अनुभव मेबी आई एम रङ आई डोन्ट नो, तर मलाई लाग्छ 10 वटा कर्णालीका जिल्लाहरूमा खाद्यान्न पुग्ने भनेका जिल्ला 2टा मात्रै छन्, सल्यान र पश्चिम रुकुम। अरू हामी सबै जिल्ला 8 वटा जिल्लामा फुड स्कार्सिटी छ। त्यसकारणले अब हामीले चाहिँ मन्त्रीजीले सुन्दै हुनुहुन्छ, सायद उहाँले भन्नु होला यी 2टा जिल्लालाई सल्यान र के अरे पश्चिम रुकुमलाई अर्ग्यानिक जिल्लाको रूपमा तिनलाई बनाउन सुरु गरौँ जस्तो लाग्छ। किनभने त्यहाँ फुड स्कार्सिटी छैन, त्यहाँ चाहिँ खाना नपाएर मर्यो भन्ने अवस्था मैले सुनेको देख्दिनँ। तर जस्तै हुम्लाको कुरा गर्नुहोस्, मुगुको कुरा गर्नुहोस्, इभन आज जुम्लामा बाटो पुग्दा पनि जुम्लाको कुरा गर्नुहोस्, डोल्पाको कुरा गर्नुहोस्, यहाँ चाहिँ के आउँछ, दैलेखको कुरा गर्नुहोस्, खाद्यान्न पुगेको छैन भन्ने कुरा आइसकेपछि मास प्रोडक्सन कसरी गर्ने भन्ने त्यो पोलिसीमा गएर बिस्तारै अब हामीले जुन एउटा परिकल्पना गरेका थियौँ त्यो परिकल्पनामा परिमार्जन गर्नुपर्ने कुरा के भयो भने बिस्तारै केही जिल्लाहरू, केही पालिकाहरू, केही नगरपालिकालाई चाहिँ अर्ग्यानिक बनाउँदै जाने, अरूमा चाहिँ मास प्रोडक्सन वृद्धि गर्दै जाने। पहिलो चरणमा चाहिँ फुड स्कार्सिटी नहोस्। जब फुड स्कार्सिटी नभइसकेपछि मान्छेले के हुँदो रहेछ भने अनि राम्रो खानेकुराको उसले खोजी गर्न थाल्छ। त्यो राम्रो खानेकुरा भनेको अर्ग्यानिक हो होइन, यो हामीले युरिया नमिसाएको भन्ने कुरामा जाँदाखेरि राम्रो होला जस्तो लाग्छ। र अर्को कुरा अहिले हाम्रो त परम्परा भएको, म अब माथि लिमीको गाउँमा पुगेँ, त्यहाँ पनि चौचौ नै छ, अर्को ठाउँमा पनि बिस्कुट नै छ। यसलाई बिस्तारै हामीले एकैचोटि गर्न सक्दैनौँ, बानी बिग्रिसकेको छ। यसलाई बिस्तारै डिस्करेज कसरी गर्ने भन्दाखेरि खाद्यान्नहरू हामीले पुर्याउन सक्नु पर्यो, सामानहरू हामीले पुर्याउन सक्नु पर्यो। त्यो गर्न सक्यौँ भने सायद तपाईँहरूले गरेको कार्यक्रमको प्रतिफल राम्रो आउला, यसमा राम्रो होला। अब अन्यथा चाहिँ अब अहिले प्रचलन आएको छ जुम मिटिङ गर्ने, गफ गर्ने, हामीले आफ्ना भन्ने गर्ने होला। अब चाहिँ पाइलटिङ होइन, चाहिँ एक्सन ओरिएन्टेडमा जानु होला। यही कुरा राख्दै सायद तपाईँले सङ्केत गर्नुभयो जस्तो लाग्छ समयको कुरा। अब यही कुराहरू राख्दै यसमा लाग्यो भने कर्णालीको भविष्य राम्रो छ, सबैलाई थाहा छ। राम्रो छ त हामी सबैले भनेका छौँ, तर सुर्खेतको अहिले यसो हेरिरहेको छु, हाम्रो कृषि मन्त्रीज्यूको अगाडिको बाटोमै खाल्डो परेको हुन्छ। अनि हामीले कसरी चाहिँ अगाडि बढ्न सक्छौँ, यो कुरालाई चाहिँ ध्यान दिएर अगाडि बढौँ। र तपाईँहरूले गरेको कार्यक्रमलाई धन्यवाद दिँदै यसले चाहिँ सफलता हासिल गरोस् र यो कार्यक्रमले आउटपुट पनि केही निकालोस् भन्ने कुरा राख्दै बिदा हुन्छु। धन्यवाद, नमस्कार। हस् मान्यज्यू, यहाँलाई धेरै धेरै धन्यवाद। त्यसपछि हामी खाद्यका लागि कृषि अभियन्ता भन्छौँ हामी डाक्टर सुजाता तामाङलाई छलफलको अहिलेसम्म भएका विभिन्न चाहिँ अनुभव, कार्यपत्र सबैको चाहिँ सारांश र यसमा चाहिँ सारांश प्रस्तुत गरिदिनु हुन डाक्टर सुजाता तामाङजीलाई अनुरोध गर्दछु। धन्यवाद बिन्दुजी। नमस्कार यहाँहरू सबैलाई। मैले माननीय कृषि मन्त्री विमला केसीज्यू, माननीय जीवन साईज्यू र सचिवज्यू लगायत अन्य वक्ता र सम्पूर्ण साथीहरूलाई सम्बोधन गर्न चाहे। म कर्णालीको बारेमा धेरै विज्ञता त राख्दिनँ, तर छोटोमा आजको छलफलको हिसाबले केही कुरा र केही कुरा चाहिँ म यो पछिल्लो खास गरी 10 वर्षदेखि म बेला बेलामा भन्छु, बेला बेला कर्णाली जाने र कर्णालीको खाद्य कृषि र यो खाद्यान्नको मुद्दाहरूलाई अलिकति समाजशास्त्रीय दृष्टिकोणले हेर्ने कोसिस गरिराखेको विद्यार्थी, अब केही हिसाबले अभियन्ताको पनि नाताले केही मेरो आफ्नो अनुभवहरूसँग जोडेर आजको छलफललाई कनेक्ट गर्न खोज्ने छु। यस अर्थमा म कर्णालीको कुरा गर्दाखेरि आजभन्दा 10 वर्ष अगाडि मुगुको दैना भन्ने ठाउँमा गएको थिएँ। यहाँ हुनुभएको धेरैजनालाई थाहा छ त्यो कहाँ छ भन्ने। गमगढीबाट हामीलाई त झन्डै 2 दिन नै लागेको थियो। त्यो यात्रादेखि पछिको अनुभवहरूको आधारमा कुरा गर्दैछु। त्यसमा 2-3टा कुरा मलाई लागेको र आजको छलफलहरूमा पनि अलिअलि आएको, अहिले पछि पनि आउला। जस्तो पहिलो कुरा चाहिँ के भने कर्णालीको खाद्यान्न खेतीपातीको कुरा गर्दाखेरि कर्णालीको आफ्नै विशिष्ट हावापानी छ। यो खास गरी स्थानीयतामा आधारित विशिष्टताको कृषि र केही कर्णाली खास गरी माथिल्लो भागको कर्णालीको माथिल्लो भागहरूमा यो शुष्क र अर्धशुष्क प्रकृतिको हावापानी माटो पनि छ। त्यसले गर्दा पनि खाना खेतीपातीको सम्भावना पनि फरक छ र त्यसको प्रणाली प्रविधिहरू पनि फरक छ। यस अर्थमा
हामीलाई लागेको अथवा मलाई व्यक्तिगत हिसाबले अरू प्राविधिकहरूले पनि याद गर्नुभयो होला, बेला बेला हामी कुरा पनि गर्ने गर्छौँ। जस्तो यो हुन त रसायन विषादी सम्म मैदान अथवा जस्तो सुकै ठाउँमा पनि धेरै सहने चिज होइन, यो राम्रो चिज होइन, खराब चिज हो भनेर हामी सबैले भनिराखेको छौँ। अझै खास गरी माथिल्लो कर्णालीको भूबनोटबाट विचार गर्यो भने यो विषादी रसायन पटक्कै सहने चिज होइन। त्यो हुँदाखेरि कसरी विषादी रसायन रहित र स्थानीयता विशिष्टमा आधारित खेतीपाती गर्न सकिन्छ, यसलाई प्रवर्धन गर्न सकिन्छ भन्ने नै मुख्य कुरा होला। र यसमा हाम्रो कर्णाली प्रदेश विशेष गरी कृषि मन्त्रालय हाम्रो बिमला म्याडमहरू एकदमै धेरै लागिराख्नु भएको छ, त्यसको हामी एकदमै सम्मान पनि गर्छौँ र केही अर्थमा हामी सँगसँगै पनि छौँ यस कामको लागि, त्यो अर्थमा खुसी पनि लाग्छ र उहाँहरूको यो प्राङ्गारिक यात्रामा अगाडि बढिराखोस् भन्ने पनि लाग्छ। अर्को चाहिँ अलि समाजशास्त्रीय दृष्टिकोण भने मैले यस अर्थमा कर्णालीभित्र एकदमै विविधता छ। हामी झट्ट हेर्दाखेरि प्राकृतिक विविधताहरूको कुरा गर्छौँ, तर त्यहाँभित्रको सामाजिक विविधताहरू छ, सांस्कृतिक विविधताहरू छ। हाम्रो धेरै पुरानो खस संस्कृति त्यहीँ सुरु हुन्छ। त्यस्तै गरी माथिल्लो कर्णाली क्षेत्रमा खास गरी यो भोटे भनौँ, भोटे अथवा हिमाली संस्कृति छ, तामाङ संस्कृति छ र त्यहाँको समाजभित्र खास गरी माथिल्लो समुदायहरूमा यो महिलाभित्रको होइन समानताको दृष्टिकोण, महिलाहरूले अलिकति नेतृत्व गर्ने संस्कृतिहरू, यो पनि अलिकति मनन योग्य र जोगाउन योग्य छ। तर अब जस्तो यो विविधता सँगसँगै केही होइन हाम्रो दुःख अभावको कुराहरू पनि नभएन होइन। भौगोलिक हिसाबले हाम्रो सीमित खेतीयोग्य जमिनहरू होला अथवा अरू स्वास्थ्यको कुरा अघि अरुणा म्यामले भनिसक्नुभयो, स्वास्थ्यको समस्याहरू छ। खास गरी अहिले यो पछिल्लो समय पत्रुखानाहरूको महत्त्व, पत्रुखानाहरूलाई बढी जोड दिने तर स्थानीय रैथाने खाद्यान्नहरूलाई धेरै महत्त्व नदिने, अब त्यो एक खाले बानीहरूको विकास भएको छ अथवा त्यो संस्कृतिहरूको विकास भएको छ। त्यस्तो केही अलिअलि होइन दुःखका कुराहरू पनि छन्, तर त्यो अर्थमा दुःख मात्र छैन, अभाव मात्र छैन। हामीले बाहिरबाट जसरी देखिराखेको छौँ कि यो समस्या छ, अभाव छ, भोकमरी छ भन्ने जस्तो जुन चित्र आएको छ बाहिर त्यति मात्र छैन, तर यहाँभित्र खेतीपातीको हिसाबले, सामाजिक सांस्कृतिक हिसाबले अन्य सम्भावनाहरू पनि छ भन्ने अर्को पोइन्ट राखेँ। अर्को चाहिँ अघिदेखि यहाँ धेरै साथीहरूको कुरा आयो, खास गरी यो प्राङ्गारिक र रैथाने खानेकुराहरूको कुरा गर्दाखेरि अलिकति बेच्नेतिर हाम्रो अलि बढी जोड भयो कि भन्ने लाग्छ। र त्यो भन्दा पनि हामी कमसेकम पहिला आफू खाउँ, स्थानीय स्तरमा खाउँ र त्यसपछि उब्रेको बेचौँ र त्यसलाई बजारीकरण गर्ने हो, के गर्ने हो, त्यो दोस्रो तह होला। सुरुमा चाहिँ खानाकै लागि खेतीपाती गरौँ, बेच्नलाई अरूको लागि मात्र नगरौँ, अरूलाई पनि गरौँ। किसानहरूले अवश्य पनि अरूको लागि पनि उत्पादन गर्नुहुन्छ, तर कमसेकम सुरुमा आफूले खाउँ भन्ने कुरा राख्न चाहे। अर्को मलाई यो कर्णाली सम्झिँदा र दिदीबहिनीहरू बेला बेला मलाई अलिकति, अब म यो अर्थमा बायस नै छु कि म अलि बढी महिला किसानहरूप्रति अलि बढी नै चासो लाग्छ। र कर्णालीमा विचार गर्दाखेरि यहाँ कर्णालीको धेरैजना हुनुहुन्छ, हामी बेला बेला कुरा गर्ने गरेछौँ। यो काठको नुङ्ग्रे भन्ने हुन्छ, त्यो कुप्री परेको धेरै कर्णालीको दिदीबहिनीहरूको दिनचर्या भनेको त्यसरी कुप्रे परेर खेतीपाती गरेर खाद्यान्न उत्पादन गरेर आफ्नो लागि, आफ्नो परिवारको लागि, अझै अहिले त हामी बेच्ने गरी उत्पादन गर्ने कुरा गर्दैछौँ। उहाँहरू त्यति धेरै मेहनत गर्नुहुन्छ, उहाँहरूको योगदान छ, उहाँहरूको आफ्नै खाले रैथाने ज्ञान छ, रैथाने खाद्यान्नहरू उत्पादन गर्नुहुन्छ। तर कमसेकम त्यो चिज चाहिँ उहाँहरूले पहिला उत्पादन गर्नुहोस्, आफ्नो परिवारलाई खुवाउनुहोस् र अरूलाई त्यसपछि बेच्नेतिर लागौँ भन्ने लाग्छ। र उहाँहरूसँग जोडिएको केही होइन सामाजिक, खास गरी आर्थिक र स्वास्थ्यसम्मको समस्याहरू पनि छ। त्यो अलिक फरक पाटो भयो, त्यो केही छलफल पनि भइसकेको छ। त्यसमा केही सुधार्नुपर्ने कुराहरू छ जुन अघि अरुणा म्यामले उल्लेख गरिसक्नुभयो।
त्यसपछि अर्को भनेको अलिकति माधवजीले कुरा गरिराख्नु भएको थियो होइन, यो खास गरी युवा रोजगारीको कुराहरू छ। अब केही बाध्यताले पनि होला, हाम्रो मौसमी बसाइसराईको प्रचलन पनि छ त्यहाँ होइन, त्यसको सकारात्मक नकारात्मक दुइटै कुरा होला। खेतीपातीसँग जोड्दा खेतीपाती छोड्ने अथवा कम योगदान गर्न सक्ने त्यस्तो खाले अवस्थाहरू पनि आउन सक्छ, तर अब त्यसलाई धेरै अहिले लामो नबनाऊ। र अर्को चाहिँ यो खाद्यान्न होइन, खानेकुराको कुरा गर्दाखेरि कोभिड-19 को प्रभावहरू केही रूपमा देखिन थाल्यो भनेर अघि पनि छलफलमा भयो, त्यो देखिन पनि थाल्यो, केही अझै देखिन बाँकी छ। अघि माननीय जीवन साई सरले भन्नुभयो जस्तो होइन, त्यसको सकारात्मक पनि होला, मान्छेहरू खेतीपातीमा फर्केला, अथवा त्यसको नकारात्मक सामाजिक आर्थिक स्थितिमा पर्ने नकारात्मक अवस्थाहरू पनि आउन बाँकी नै छ। र खास गरी कर्णालीको कुरा फेरि पनि दोहोऱ्याएर कुरा गर्दाखेरि के भने, हाम्रो केही भौगोलिक चुनौतीहरू छन् नभएको होइन, बनोटको हिसाबले विविधता सँगसँगै। र यसमा जसरी स्थानीय सरकार अथवा कर्णाली प्रदेश सरकारहरू लागिराख्नु भएको छ, सँगसँगै यो नागरिक समाजको भूमिकाको पनि कुरा आएको थियो। त्यसको लागि होइन, विभिन्न नागरिक समाजहरू सङ्घ संस्थाहरूको भूमिका पनि अपरिहार्य नै छ र धेरै साथीहरूले राम्रैसँग काम पनि गरिराख्नु भएको छ। अर्को चाहिँ अघि हाम्रो तातोपानी गाउँपालिकाको अध्यक्षज्यूले उठाउनु भएको थियो, खास गरी केही दुरुपयोगहरू अथवा विशेष गरी यो अनुदान कार्यक्रम लिने भन्नेमा केही दुरुपयोगहरू पनि भएको छ, त्यो नभए होइन। अघि अध्यक्षज्यूले नै पनि भन्नुभयो, माननीय जीवन साईज्यूले पनि भन्नुभयो कि अलिअलि चाहिँ यो हामी गर्ने कुरा पनि होला, किनभने त्यहाँनिर केही होइन त्यस्तो खाले कामहरू भएको छ, तर कम्तीमा हामी आफूले जहाँबाट सक्छौँ त्यस्तो कुराहरूलाई दुरुत्साहित गर्ने हो भने बिस्तारै त्यो हट्दै जाला। अहिलेको स्थितिलाई हेऱ्यो भने त्यस्तो अवस्था पक्कै पनि छ, र यो अब कर्णालीको मात्र त होइन होला, अरूतिरको पनि समस्या हो, तर कर्णालीमा पनि त्यो प्रशस्तै देखिन्छ, हामीले पनि देखेको कुरा हो। त्यसपछि अब अलिकति यो होइन प्राविधिक त्यहाँको सम्भावनाहरू सँगसँगै त्यहाँकै स्थानीय हावापानीलाई सुहाउँदो प्राविधिक कुराहरू अथवा ज्ञान प्रविधिहरूको जरुरीको कुरा पनि उठाउनु भएको थियो। त्यो पनि एकदमै जरुरी छ, किनभने हामीले यहाँ अहिले त अब हामी सङ्घीय प्रणालीमा गयौँ, पहिलाको हेर्दाखेरि केन्द्रीय स्तरबाट एक खाले सबैतिर एकै खालको प्रविधि एकै खाले ज्ञानको प्रसार गर्दा चाहिँ कर्णालीमा त्यसले धेरै काम गर्दैन भन्ने हामी यहाँ सबैलाई थाहा छ। त्यो अर्थमा कर्णालीको हावापानी सुहाउँदो ज्ञान प्रविधिहरूको प्रचार प्रसार गरौँ, त्यसकै अध्ययन अनुसन्धान गरौँ, त्यसलाई त्यहीँ भइरहेको स्थानीय होइन ज्ञानहरूलाई जोगाउँ भन्ने लाग्छ। यति भन्दै मैले छोटोमा अथवा लामो भयो थाहा भएन, जो अहिलेलाई मैले सिद्धाएँ। हस्, धन्यवाद। धन्यवाद डाक्टर सुजाता तामाङ म्यामलाई, उहाँले आफ्नो अनुभवहरू सेयरिङ गर्नुभएको छ। त्यसपछि हामी एकदमै प्रतीक्षा गरिरहेको हाम्रो कर्णाली प्रदेश माननीय मन्त्री बिमला केसीलाई आफ्नो चाहिँ हेलो मन्त्रीज्यू, हजुर हेलो सुनिरहेको छ? हजुर सुनिरहेको छ मन्त्रीज्यू? यो को धेरै बोले जस्तो सुनिन्छ के हो? ल धन्यवाद सञ्चालकज्यू, कार्यक्रमको अध्यक्षता गर्नुभएका अध्यक्षज्यू, कार्यक्रमको विशेष अतिथि हाम्रो माननीय तथा आदरणीय नेता जीवनबहादुर साईज्यू र सबै विशिष्ट व्यक्तित्वहरू र विषय विज्ञ सबै सरोकारवाला सबै साथीहरू, विशेष गरी खाद्यका लागि कृषि अभियानसँग सम्बन्धित सम्पूर्ण साथीहरूमा म अभिवादन टक्राउन चाहन्छु, नमस्कार व्यक्त गर्न चाहन्छु। मैले यो कार्यक्रम सुरुदेखि म बस्न पाइनँ, अहिले मेरो सचिवालयका साथीहरू तपाईँहरू सुन्नुहोस् भने म अलिकति जरुरी मिटिङमा थिएँ, सबै कुरा सुन्न पाइनँ। जे होस्, तातोपानी गाउँपालिकाका अध्यक्षज्यू र जीवनबहादुर साईजीको कुरा सुने र सुजाताको पनि।
धेरै राम्रो छलफल भयो होला भन्ने विश्वास गरेका छु। छलफल खास गरी 40औं विश्व खाद्य दिवसका अवसरमा राखेको यो सप्ताहव्यापी छलफल अन्तर्क्रिया कार्यक्रमले सार्थकता पाएको छ र यहाँहरूको मिसन जुन खालको छ, अझ अर्ग्यानिक कसरी गराउने, रैथाने बालीको संरक्षण कसरी गर्ने र पोषणयुक्त खाना कसरी हामीले हाम्रा मान्छेहरूलाई खुवाउन सम्भव छ, हाम्रा खाने आनी बानीहरूलाई कसरी चेन्ज गराउनु पर्छ भन्ने अभियानमा लामो समयदेखि लाग्नु भएको छ र सो अनुसार केही परिणाम पनि निस्किँदै गएको छ। कर्णाली प्रदेशमा प्रदेश सरकारले अर्ग्यानिक कर्णाली प्रदेश बनाउने आधारहरू तयार गर्ने निर्णय गर्यो पहिलो बैठकबाट। अब करिब 2.5 वर्ष क्रस गरिसकेको छ सरकार स्थापना भएको। यो बीचमा हामीले एउटा अरु धेरै गर्न नसके पनि अर्ग्यानिक बनाउन सम्भव छ भन्ने माहौल बनाउन सकेका छौं। त्यो एउटा आधार पनि हो र आधार निर्माण गर्ने सन्दर्भमा अब हामीले यसलाई जति हाम्रा क्षेत्रहरू छन् त्यही क्षेत्रहरूलाई सर्टिफाई गर्ने, अर्ग्यानिक जोनिङ गर्ने कुरामा हामी लागिरहेका थियौं। यो गत वर्ष हाम्रो कोरोनाको कारणले हामीले जिम्मा दिएको टिमले पूरा गर्न सकेन, यसपालि पूरा गर्यो भने कम्तीमा यो क्षेत्र यो अर्ग्यानिक क्षेत्र हो भन्ने हामीले सर्टिफाई गर्न सक्यौं या जोनिङ गर्न सक्यौं भने त्यसलाई त्यहाँबाट उत्पादित चिजहरूलाई हामी अर्ग्यानिक भनेर सर्टिफाई गर्न सजिलो हुन्थ्यो। र हामी यसपालि जसरी भए पनि यो सर्टिफाईको कुरा, ब्रान्डको कुरालाई सँगसँगै लिनुपर्छ र जोनिङको कुरा त झन् गर्नु नै पर्यो, आधारभूत कुरा नै भइहाल्यो। यतातिर लाग्दैछौँ। अब अर्ग्यानिक बजारीकरण, स्पेशल बजारीकरणमा लाग्नुपर्छ भनेर अहिले हाम्रो सचिवज्यू राजेन्द्र प्रसाद मिश्रज्यू अहिले केही पोइन्टहरूमा आफै लाग्नु भएको छ र हामी कम्तीमा कर्णाली प्रदेशको सरकारको तर्फबाट केही त्यस्ता पोइन्टहरू बनाऊ जहाँ अर्ग्यानिकको स्पेशल बजारीकरणको यहाँ सम्भावना हुन्छ, यहाँ छ भनेर हामीले देखाउन सकिने गरी प्रयत्न त हामीले धेरै गर्यौं। सहकारी कम्प्लेक्स पनि अर्ग्यानिकै बजारीकरणको निम्ति हामीले राखेका थियौं, जमिन समिनका इत्यादि जटिलताका कारणले हामीले सकेनौं। यो उत्पादनदेखि बजारीकरणसम्मको चेनलाई व्यवस्थित गर्न सकिएन भने यो उत्पादनले मात्रै पनि नहुँदो रहेछ। कर्णालीमा रैथाने बालीको औषधिजन्य उत्पादन, हाम्रो खाद्य उत्पादन छ नि कर्णालीमा, यसलाई हामीले ठिक ढंगले बजारीकरण गर्न सकेका छैनौं। किसानहरूलाई घाटा हुने, बीचमा व्यापार गर्ने बिचौलियाहरू, जो खास हामीले बिचौलिया भन्ने गर्छौं, तिनीहरूलाई मुनाफा हुने, खास कृषकका के अरे उचित खालको मूल्य नजाने खालको स्थिति पनि बनेकै छ। अलिअलि भएकोमा पनि त्यस्तो भएको छ। त्यसैले यो पनि हामीले रैथाने बालीको पनि न्यूनतम मूल्य हामीले निर्धारण गरिदिने कुरा, न्यूनतम मूल्य निर्धारण गर्यौं भने किसानले आधारभूत मूल्य पाउन सक्छन्। यतातिर पनि अहिले हामी जाँदैछौँ र विशेष गरी अहिले सरकारको तर्फबाट कृषि व्यवसाय प्रवर्धन ऐन हामीले मतलब विधेयक ड्राफ्ट गरिरहेछौँ। यो कुरालाई त्यहाँ बजारीकरणको कुरा, न्यूनतम समर्थन मूल्यको कुरा हामीले यसमा राख्दैछौँ। अब अर्ग्यानिकको पनि निश्चित क्षेत्र जस्तो माथिका साबिका 5वटा जिल्ला, कर्णालीका 5वटा जिल्लामा अहिले हामीले रेकर्ड हेर्यौं भने, पछिल्लो तथ्याङ्क हेर्यौं भने रासायनिक मल गएको देखिँदैन। अहिले त देशभरि नै अब अभाव भयो, एउटा कुरा रह्यो। तर यो गएका वर्षहरूमा गएको 5वटा जिल्लामा रासायनिक मल गएको छैन, त्यसकारण पनि अर्ग्यानिक छ। हामीले हाम्रो कर्णालीको केही जटिलता, भौगोलिक जटिलताका कुरा, चुनौतीको कुरा गर्दै गर्दा त्यो चुनौती आफैमा अवसरको रूपमा पनि हामीले देखिरहेका छौँ। त्यो अवसर हो, जसका कारण त्यो अवसर भएको कारणले हामीले अर्ग्यानिक सम्भव छ है कर्णालीबाट सुरु गरौँ, त्यो पनि साबिका कर्णालीका जिल्लाहरूबाट सुरु गरौँ भन्ने भइसकेपछि हामीले माथिका जिल्लालाई अलि बढी फोकस गरेका छौँ, तलका जिल्लाहरूलाई क्रमशः अगाडि बढाउने सोचमा छौँ। एउटा हामीले अर्ग्यानिकको विकल्प दिनका लागि अर्ग्यानिक गर है भनेर सुनिश्चित गर्नका निम्ति दुईटा कुरा गर्न सकेका छौँ। पहिलो कुरा भनेको विषादी प्रयोग भएको ठाउँमा त्यसको विषादीको विकल्प जैविक विषादी हामीले दिन सकिरहेका छैनौँ। यो वर्ष जैविक विषादीको प्रयोगशाला स्थापनाको कार्यक्रम हामीले राखेका छौँ। त्यो पनि हामीसँग विज्ञताको अभाव छ। यहाँहरू धेरै संस्थाहरू हुनुहुन्छ, यहाँहरूसँग कुनै त्यस्तो खालको प्रविधि छ। हामीले आफैले जैविक विषादी एकदमै राम्रो खालको क्वालिटीको जैविक विषादी कसरी उत्पादन गर्ने र रोग किराका विरुद्ध कसरी लड्ने, रोग किरा लाछ तिमीहरू विषादी नहाल भन्न नसकिँदो रहेछ। अब भाषण गर्दा हामीले यो नगरौँ भनेर भन्न त सकिएला, तर समस्या त किसानको जीवन व्यवहारमा आउँछ, ठुलो लगानी गुम्छ। रोग नियन्त्रण गर्न त विषादी नै चाहिन्छ, त्यो नहाल भन्न सकिने अवस्थामा यसपालि हामीले सलका विरुद्ध हामी आफैले विषादी किनेर दिनुपर्ने अवस्था बन्यो।
के अरे सल्लाह भन्छु के अरे हाम्रो यो अमेरिकन फौजी किराको विरुद्ध हामी आफैले मन्त्रालय आफैले औषधि के अरे विषादी किनेर पठाउनु पर्ने अवस्था बन्यो। हाम्रो त्यो मूल्य मान्यता विपरीत थियो, तैपनि किसानहरूलाई भोकै मर्न त दिनु भएन। अमेरिकन फौजी किरा अब अरू तरिकाले फेरि नमर्दो रहेछ। यस्तो खालको अवस्था कम्तीमा हामीले त्यही अमेरिकन फौजी किरा मार्ने हामीसँग जैविक विषादी भयो त त्यही उपलब्ध गराउने थियो नि त। त्यसैले यो अभियानका साथीहरूलाई, यसका अग्रज साथीहरूलाई, अभियन्ता साथीहरूलाई मेरो विशेष अनुरोध, कर्णाली प्रदेशमा हामीलाई जटिलता भनेको विषादीको विकल्प दिन सकेका छैनौँ। यसको प्रवृत्ति भित्राइदिनुहोस्, कहाँबाट कसरी गर्न सकिन्छ हामीलाई सपोर्ट गर्न सक्नुभयो भने, यो गर्न सकियो भने हामीले मजाले अर्ग्यानिकतिर लिन सक्छौँ, पहिलो कुरा। दोस्रो कुरा मलको कुरा पनि व्यवस्थित गर्नुपर्ने छ। हरेक गोठ प्राङ्गारी मलको स्रोत भनेर हामीले त्यो अभियान पनि सञ्चालन गरिरहेका छौँ। भकार सुधारको कार्यक्रमलाई पनि पहिलाका भकार सुधारबाट शिक्षा लिएर नयाँ ढङ्गले अगाडि बढाउन खोजिरहेका छौँ। परम्परागत जैविक विषादीको काम त गरि नै रहेछन्, त्यतिले पुगेन हैन। आधुनिक हिसाबले जैविक विषादी उत्पादन गर्ने तरिका के हो? थोरै एउटा बोतलमा लिएर पानी छर्केर हाल्ने खालको पनि त छन् होला नि जैविक विषादीहरू। त्यस्तो त बेच्न मान्छेहरू आउँछन्। इन्डियाका केही मान्छेहरूसँग मेरो कुरा भएको थियो, उनीहरू यहाँ आएर हामी कहाँ स्थापना गर्न नमान्ने, प्रयोगशाला स्थापना गर्न नमान्ने, तर किनिदिउन् भन्ने चाहना हुँदो रहेछ। अब त्यो फेरि हाम्रो लागि रणनीति हिसाबले कुनै पनि हालतमा ठिक हुँदैन भनेर त्यस्ता कुराहरूलाई हामीले रिजेक्ट गरिरहेका छौँ। कसरी गर्ने होला? ठुलो चुनौती छ। यहाँहरूले हामीलाई त्यहाँनिर सपोर्ट गरिदिनु भयो भने प्रदेश सरकारलाई हामी धेरै आभारी हुने थियौँ। मलको कुरामा पनि हामी अलिकति मललाई गुणस्तरीय कसरी बनाउने, भएको मललाई गुणस्तरीय कसरी गराउने, प्राविधिक हिसाबले त्यो जानकारी किसानहरूमा पुर्याउन जरुरी छ। अर्को कम्तीमा सुर्खेतमा एउटा जैविक के अरे प्राङ्गारी मल उत्पादनको एउटा स्रोत बनाउन पाइदिए व्यवसायिक रूपमा उत्पादन गर्न चाहने मान्छेहरूले आफै घर घरमा त भैँसी पाल्ने र घर घरमा पशुपालन गर्ने चलन त अलिक घट्दै गएको छ। त्यस कारणले त्यो सन्दर्भमा उहाँहरूलाई मल कसरी उपलब्ध गराउने, अलि ठुलो खालको नभए पनि मध्यम खालको मल उत्पादनको कुरालाई पनि उद्योगलाई पनि लिने कि भन्ने कुरामा हामी गत वर्षदेखि बजेट छुट्याउँदै आएका, तर त्यो पनि अलिक कम्प्लिटली गर्न नसकेको अवस्था बनिरहेको छ। सुरुवात त साना साना भए पनि गरेका छौँ, तर प्रभावकारी ढङ्गले कसरी गर्ने भन्ने चुनौती यो पनि छ। मललाई कसरी अर्ग्यानिक भन्ने हो। मलका पनि विभिन्न खालका कम्पनीहरू छन्, मल देखाउँदै आउने, त्यसको पनि प्रयोगशालाबाट मतलब प्रमाणित गर्ने खालको अवस्था बनाउनु पर्यो। अर्ग्यानिक विज्ञहरू चाहिए हामी कहाँ, रैथाने बालीलाई प्रमोसन गर्ने विज्ञहरू चाहिए। त्यसको पोषणको मतलब अवस्था के हो भन्ने कुराहरू पनि जाँच गर्न सक्ने खाद्य प्रवृत्तिसँग सम्बन्धित मान्छेहरूलाई, त्यो क्षमता भएका मान्छेहरूलाई पनि हामीले केन्द्रित गर्न जरुरी छ। यसो गरियो भने हामी एउटा लाइनमा हिँड्न सक्छौँ। हामीसँग यी चुनौतीहरू हाम्रो अगाडिका छन्। जैविक विषादी परीक्षण प्रयोगशाला भनेर 2टा ठाउँमा हामीले बनाउने निर्णय गर्यौँ। ओएनएममा पनि छ, तर हामीसँग एकदमै के अरे सामग्रीको अभावले गर्दा हामी कार्यालय त खोल्ने अवस्था बन्यो कतिपय ठाउँमा, तर प्रयोगशाला नै हामीले निर्माण गर्न सकेको अवस्था छैन। यो वर्ष हामीले खरिद गरेर त्यो सम्बन्धीको प्रविधि खरिद गरेर त्यहाँ प्रयोगशाला सञ्चालन गर्न सक्यौँ भने त्यहाँ कम्तीमा खाना नहुने चिजहरू हामीले रिजेक्ट गर्न सक्छौँ, रोक्न सक्छौँ नाकामा भन्ने गरी यो काम सुरुवात गर्न थालिएको छ। हाम्रो यहाँको कर्णाली प्रदेशको अवस्था हामीले कम्तीमा अर्ग्यानिक उत्पादनबाट कर्णाली प्रदेशको मतलब यो कुपोषणको अवस्थालाई अन्त्य गर्ने, अर्ग्यानिक उत्पादन र अर्ग्यानिक खाना पनि मतलब खाने संस्कार, आफैले उत्पादन गरेको खाने संस्कारको कुरा भइरहेछ। हामी आफैले उत्पादन गरेको कोदो, फापर, आलु यी सबै छन्। यो खाना नमान्ने जो संस्कार छ यसलाई पनि चेन्ज गरेर कुपोषणबाट कर्णाली प्रदेशलाई माथि उठाउने, हामीले उत्पादन गरेको चिजलाई पनि ठिक ढङ्गले सर्टिफाई गरेर ब्रान्ड दिएर हामीले पठाउन सक्यौँ भने त्योबाट आत्मनिर्भरतातिर हामी अगाडि बढ्ने या सामानहरू निर्यात गर्ने खालको अवस्था कसरी बनाउने भन्ने कुरा छ र हामी यो अवसरलाई ठिक ढङ्गले लिन सक्छौँ। र अहिले पनि जुम्लाको स्याउ सबैतिर जान्छ, तर जुम्लाको स्याउको क्वालिटी छैन, त्यहाँ पनि विषादी युज गर्दा रहेछन्। म अस्ति गएको जुम्लामा स्याउमा पनि विषादी युज हुँदो रहेछ। अब अर्ग्यानिक के भन्ने, फेरि त्यसलाई अर्ग्यानिक जिल्ला कसरी भन्ने बडो ठुलो चुनौती छ हामीलाई। त्यसैले पहिलो कुरा विषादी नै हो, जैविक विषादी, विषादीको विकल्प जैविक विषादी कसरी बनाउने भन्ने चुनौती हाम्रो अगाडि छ। यहाँहरूले यो अभियान सञ्चालन गर्नुभएको छ, एउटा चेतनामूलक ढङ्गले अगाडि बढाएको छ। अब अलिकति समय हुँदा कोरोनाले हामीलाई अलिकति साथ दिँदै गयो, न्यूनीकरण हुँदै गयो भने यहाँहरू गाउँमै जाने, गाउँमै त्यस्ता प्रवर्धन मतलब रैथाने बाली प्रवर्धन गर्ने, रैथाने बालीको संरक्षण गर्ने, अर्ग्यानिक मतलब चिजको बजारीकरण गर्ने गरी ठोस कार्यक्रमहरू ल्याएर फिल्डमा आउनुभयो भने
एकदमै कर्णाली प्रदेशका निम्ति सहयोग हुन्थ्यो, योगदान हुन्थ्यो। त्यो अपेक्षा कर्णाली प्रदेश सरकारको तर्फबाट भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्री विशेष गरी कृषि मन्त्रीका हैसियतबाट यहाँहरूलाई त्यो अपेक्षा यहाँहरूबाट हामीले त्यो अपेक्षा गरेका छौँ। अब यो त अहिले जुम मिटिङ हाम्रो बाध्यता हो, यो जरुरी पनि छ। यही मिटिङका लागि काठमाडौँ जानुभन्दा यो जुम मिटिङबाट हामीले हाम्रो काम गर्नु, राम्रो कुरा मिटिङ जुमबाटै गरौँ। एउटा प्रवृत्तिको विकास भएको छ, कोरोनाले ल्याएको यो अवसर हो। तर फिल्डमा चाहिँ कसरी जाने, फिल्डमा यही कोरोनाको बिचमा पनि फिल्डमा जान सक्छौँ कि सक्दैनौँ? मलाई लाग्छ सक्छ। कामै त रोकिरहेको छैनौँ त, कहीँ पनि मान्छे त रोकिया छैन। त्यसो हुँदाखेरि फिल्डमा जाने खालको वातावरण बनाउनका निम्ति म यहाँहरूलाई अनुरोध गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा पुरा सुन्ने अवसर मैले लिन सकिनँ मेरै अरू कारणले, त्यसमा म क्षमा प्रार्थी छु। र यहाँहरूले जुन खालको अवसर दिनुभयो, जुन अभियानमा लाग्ने यहाँहरूले प्रेरणा सबैलाई दिनुभएको छ र हामीलाई पनि यहाँहरूले त्यो खालको उत्साह भर्नुभएको छ। यहाँहरू विशेष गरी कृष्ण पौडेल सर हाम्रो योमा एकदमै विज्ञ हुनुहुन्छ। कृष्ण पौडेल सरको एकदमै यसमा चासो चिन्ता छ र हामी अब गुरु योजनाको कुरा पनि अहिले तुरुन्त अगाडि बढाउँ भनेर गत वर्षदेखि नै लाग्यौँ, तर गुरु योजना अगाडि बढ्न सकेका छैन। यसपालि गुरु योजना पनि हामी अब छिटै बनाउने तयारीमा छौँ। यहाँहरूले सहयोग गर्नुपर्छ र गुरु योजना बनाइयो भने कर्णाली प्रदेशमा कहिले, कुन वर्ष, कुन समयमा हामीले पूर्ण अर्ग्यानिक बनाउन सक्छौँ। रुकुमबाट अगाडि जीवनबहादुर साईले भने जस्तै खाद्य पूर्ण रूपमा मतलब एउटा खालको मतलब पुरा भएको अवस्थामा सङ्कट नहुने ठाउँबाट सुरु गर्ने हो कि भन्ने कुरा पनि गर्नु एकदम मननयोग्य कुरा हो। कहाँ कसरी गर्ने, विविध खालका आयामहरू छन्, विविध खालका विषयवस्तुहरू छन्। हामीले यी कुराहरूलाई त्यही गुरु योजनाभित्र राखेर कम्प्लिटली कहिले हामीले कर्णाली प्रदेशलाई पूर्ण अर्ग्यानिक कर्णाली प्रदेश घोषणा गर्न सक्छौँ, त्यो खालको हामीलाई सोच चाहिएको छ, त्यो खालको डिजाइन चाहिएको छ, त्यो खालको योजना चाहिएको छ। त्यसका निम्ति पनि फेरि पनि कृष्ण सरको ग्रुपलाई मैले त्यो अनुरोध गरेर यहाँहरूको सहयोगको अपेक्षा गर्दै यो आयोजक टिमलाई म धन्यवाद दिँदै मेरो भनाइ अन्त्य गर्छु। हस्त नमस्ते। धन्यवाद मन्त्रीज्यू, धेरै महत्त्वपूर्ण र हामीलाई उपयोगी खालका सूचनाहरू दिनुभएको छ। फेरि हामी यस्ता मिटिङहरूमा जोडिने छौँ भन्दै यहाँको सल्लाह सुझाव हामी अब कसरी फिल्डमा जाने, कसरी फेरि खेती किसानलाई पुनः चाहिँ कसरी जोड्ने भन्ने एउटा चिन्ता जाहेर गर्नुभएको छ। यसमा सबै हामी लाग्नेछौँ भन्दै हामी अब कार्यक्रमको अन्तमा छौँ। गर्दै यो कार्यक्रमलाई समापन पनि गरिदिनु हुन र आयोजकको तर्फबाट धन्यवाद पनि दिन अनुरोध गर्दै म यहाँहरूबाट बिदा माग्छु। धन्यवाद जीवनजी। धन्यवाद बिन्दु सर। मैले सूचना पाएको थिएँ टिका सरले केही बोल्न चाहनु भएको छ। 1 मिनट म उहाँलाई केही बोल्नु छ भने आफ्नो कुरा राख्दिन अनुरोध गर्छु, त्यसपछि म समापन। ए हजुर हाम्रो हजुर धन्यवाद। म बोलौँ, सानो कुरा राखौँ हजुर। हजुर हजुर सर, हजुर ठिक छ सर, हुन्छ अगाडि बढौँ। हजुर सबैजनालाई नमस्कार। मैले केही कुरा सुने अघि, यो विशेष गरी यो मौरीको प्रस्तुति सुन्दाखेरि मलाई एउटा एकदम चिन्ताजनक कुरो लाग्यो। अघि यहाँ धेरैले बजारको कुरा पनि गर्नुभयो अघि। त्यस हिसाबले कुरा गर्दाखेरि अब मार्सीमा अब यो सञ्चार माध्यममा पनि लाइभ भइरहेको चिजहरू हो। म आफै अरू हिसाबले भन्दा पनि आफै उपभोक्ताको हिसाबले कर्णालीको चाहिँ सामग्रीको खाद्यवस्तुको उपभोक्ताको हिसाबले कुरा गर्दाखेरि मार्सीमा चाहिँ यो झार मार्ने औषधि बिटाक्लोर चाहिँ धेरै उपयोग हुन थाल्यो भन्ने कुरा सुन्दाखेरि अब मलाई त्यो कर्णालीको चिजहरू ल्याएर खाउँ लागेन हेर्नु। अब यो चाहिँ निकै खतरापूर्ण कुरा हो। यसले चाहिँ बजार सत्रक्क पारिदिन सक्छ। म एकजनाले नखाएर त कर्णालीको केही हुने कुरा होइन, तर यस किसिमको चाहिँ कुराहरू बाहिर आयो भनेदेखि त्यो हाम्रो लागि एकदम खतराको कुरा हो। अघि बजारको कुरा पनि गर्नुभयो होइन, कनेक्टिभिटीको कुरा पनि गर्नुभयो, तर इमेजको कुरा त्यत्तिकै महत्त्वपूर्ण छ। कमसेकम अहिले सडक नगएको बेलामा कर्णालीको शुद्ध छ भन्ने एक किसिमको मानसिकता त थियो। अब त्यो भएन भनेदेखि हामी ठुलो घाटामा पर्छौँ।
अब वास्तवमा भन्नुहुन्छ भनेदेखि या अब त्यो लामो छलफलको विषय हुनसक्छ, म त्यसमा धेरै भित्र जान्न। तर कर्णालीले बजारको कल्पना गर्ने हो भनेदेखि अर्ग्यानिकको कल्पना नगरिकन चाहिँ त्यो प्रतिस्पर्धी हुनै सक्दैन। माफ गर्नु होला, त्यो बाटो चाहिँ अब हामीले कसरी सम्भव बनाउने भन्ने कुरा मात्रै हो। यो कि त्यो भन्ने छनौट चाहिँ हामीसँग बाँकी छ जस्तो लाग्दैन। मैले यति अर्गेलो निवेदन गर्न चाहेँ, मौका दिनुभयो। हवस्, धन्यवाद जीवनजी। धन्यवाद सर। यहाँ यस कार्यक्रममा उपस्थित हाम्रो निमन्त्रणा स्वीकार गरेर यस कार्यक्रममा उपस्थित माननीय मन्त्रीज्यू, हाम्रो माननीय जीवनबहादुर शाहीज्यू, गाउँपालिका अध्यक्षज्यू लगायत आजको एकदम सान्दर्भिक प्रस्तुति राखिदिनु हुने हाम्रो माधव सर, अरुणा म्याडम लगायत सम्पूर्ण प्रस्तोताज्यूहरूलाई हार्दिक धन्यवाद दिँदै आजको कार्यक्रम सकिएको जानकारी गराउँदछु र यहाँहरू सुरुदेखि अन्त्यसम्म बसेर धैर्य धारण गरेर आफ्नो प्रस्तुतिहरू, आफ्नो जिज्ञासाहरू राखेर अन्त्यसम्म बसिदिनु भएकोमा यहाँहरू सबैलाई धन्यवाद छ। हामीले यो क्वेसन एन्सरको सेसन चलाएनौँ किनकि म्यासेजमै त्यही हाम्रो पार्टिसिपेन्टहरूले, हाम्रो सहभागीहरूले क्वेसन सोध्नुभयो, त्यही उत्तर दिएको मैले देखिरहेको थिएँ। यहाँहरू सम्पूर्णलाई धन्यवाद दिँदै आजको कार्यक्रम सकिएको जानकारी गराउन चाहन्छौँ। हस्, धन्यवाद।